अब यतिकै थाहा छ हामीलाई हैन पोलिफेराबाट फाइलम हो हैन प्रोटोजोआलाई पनि कहिलेकाहीँ फाइलममा मानिन्छ। अब एनिमल किङडमबाट सुरु गर्ने भने फाइलमतिर जान्छ है। अब त्यो कुरा त एउटा छ है, तर त्योभन्दा पनि बेसिकबाट सुरु गर्यो भने हामीलाई अझै अन्डरस्ट्यान्ड हुन्छ, अझै क्लियर हुन्छ हाम्रो फाइलम है। ल भनेपछि अर्गानिजम होल हाम्रो वर्ल्डमै जति पनि अर्गानिजम छ, श्वास प्रश्वास लिने प्राणीहरू अर्गानिजम है, रेस्पिरेसन गर्ने प्राणीहरू जति पनि छन् हाम्रो थ्रु आउट द वर्ल्डमा, द्याट इज अब बेला बखत हैन तिनीहरूको क्याटेगोराइजेसन भयो है। कसैलाई एनिमलमा राखियो, कसैलाई प्लान्टमा राखियो, हुँदाहुँदै कसैलाई प्लान्ट पछि कसैलाई उसमा राखियो के अरे अलिकसम्म बित्दै गयो, अझै त्यहाँ चेक जाँच भयो, अझै क्रस चेक जाँच गर्दा गर्दै है कसैलाई उसमा राखियो के अरे मोनेरातिर प्रोटिस्टातिर भयो है। अब त्यो सबसे बेसिकबाट सुरु गर्नु पर्यो हैन। एउटा हेर त क्यारोलस है, क्यारोलस है लिनायस भन्ने साइन्टिस्टले के गर्यो, उसको नाम किन प्रख्यात छ किनभने हि पोइन्ट है टु किङडम सिस्टम्स है, टु किङडम क्लासिफिकेसन भनौँ हैन, टु किङडम क्लासिफिकेसन अफ अर्गानिजम है। कमसेकम यसले 8 देखायो नि है, यसलाई हामी प्लान्ट भन्ने, यसलाई हामी एनिमल भन्ने है। त्यसैले आज यो पढ्दैछौँ हामी है। साइन्सलाई टेक्ने हो भने जुन एडभान्समेन्ट अहिलेसम्मको भइसकेको छ त्यो टु किङडम सिस्टममा बसेर हुन्न है, धेरै नै माथि जानुपर्छ हामीले, प्रोटिस्टा मोनेरासँग पुग्नुपर्छ। तर यसलाई हामी पढ्न पर्यो किनभने यसले 8 देखाएको रहेछ। लिभिङ अर्गानिजम हेरौँ त, लिभिङ अर्गानिजम होल लिभिङ अर्गानिजम यसले के भन्दियो त, एउटा कि त प्लान्ट होला है, त्यसलाई हामी किङडम प्लान्टै भन्छौँ है, हैन भने कि त एनिमल होला है, जसलाई हामी किङडम एनिमलै भन्छौँ, एनिमलिया है। अब कस्तो कस्तोलाई चाहिँ प्लान्ट भनिदिने, के कस्तो अर्गानिजमलाई एनिमल भन्ने कुरा हो, त्यसको लागि सर्टेन बेसेस छुट्यायो क्या है, केही बेसेसहरू इम्पोर्टेन्ट बेसेसहरू हेरौँ। जस्तै सबसे पहिला त न्युट्रिसनको कन्टेक्स्टमा हेर्ने हो भने है, यदि न्युट्रिसनलाई मान्ने हो भने है, त्यो न्युट्रिसन यदि पहिला न्युट्रिसन कस्तो हुन्छ त्यो हेरौँ त साइडको कुरा। न्युट्रिसन एउटा के हुन सक्छ त हाम्रो अटोट्रोपिक हुन सक्छ, अर्को हेटेरोट्रोपिक हुन सक्छ, अर्को मिक्जोट्रोपिक हुन सक्छ है। न्युट्रिसनको बारेमा तिनीहरूलाई त्यसलाई हामी डिटेलमा पढाउँदा अहिले चाहिँ त्यो मानौँ। अटोट्रोपिक आफै खाना पकाउने, आफ्नो कुरा आफै लिदिने, द्याट विल बी प्लान्ट भनेपछि प्लान्ट किङडमको न्युट्रिसन के त अटोट्रोपिक है। त्यसपछि हैन अब आफैले पकाउन सक्दैन हैन, सनलाइट कार्बोहाइड्रेट दिए पनि, ग्लुकोज दिए पनि के अरे सनलाइट र कार्बन कम्पाउन्ड दिए पनि पाना पकाउन सक्दैन, उसलाई अरूमाथि डिपेन्ड हुनुपर्छ, द्याट विल बी हेटेरोट्रोपिक। एकदमै बेसिक पढ्दैछ है, यो नै हामी पढेर आयौँ। हाम्रो अहिले मोटिभ न्युट्रिसन हुँदैन, हाम्रो मोटिभ म्याक्सिमम आज कभर गर्ने हो कसरी हामी एउटा एनिमलको ग्रेडलाई छुट्याउन सक्छौँ अथवा प्लान्टको ग्रेडलाई, अर्गानिजमको ग्रेडलाई छुट्याउन सक्छौँ भन्ने छ। त्यसपछि अर्को कुरा के आयो त, त्यसपछि न्युट्रिसन पछि सेलवालको कुरा आयो है। सेलवाल यदि कुनै अर्गानिजमको सेलमा सेलवाल छ भने त्यसलाई हामी प्लान्ट किङडम भनिदिने, सेलवाल रहेनछ भने त्यसलाई एनिमल किङडम भनिदिने। भनेपछि सेलवाल प्रेजेन्ट इन प्लान्ट किङडम, एब्सेन्ट इन एनिमल है। त्यसै गरी एउटा अर्को बेस के मानियो कि लोकोमोसन, लोकोमोसनलाई पनि हेर्न थाल्यो हैन, मोमेन्ट गर्छ कि गर्दैन। लोकोमोसन भनेको के हेर्नुस् त, लोको भनेको लोकेसन, मोसन भनेको मोमेन्ट, आफ्नो लोकेसनको मोमेन्ट भइरहेछ कि छैन त्यो आधारमा पनि अर्गानिजमलाई छुट्याइयो। प्लान्टहरू त गर्न सक्दैन नि त, प्लान्टमा लोकोमोसन जिरो, नो लोकोमोसन, अनि किङडममा चाहिँ यस लोकोमोसन, के अरे एनिमल किङडममा यस लोकोमोसन हैन। त्यसै गरी हेर त अर्को क्यारेक्टर के लिन सकिन्छ, जस्तै स्टिमुलसको रेस्पोन्स है, रेस्पोन्स
टु डिफ्रेन्ट स्टिमुलस है। अनि अब हामीलाई एनिमलहरुमा स्टिमुलसको रिस्पोन्स धेरै हुन्छ कि प्लान्टमा पनि हुन्छ नहुने होइन है। त्यसैले प्लान्टको लागि चाहिँ स्लो है, एनिमलको लागि चाहिँ फास्ट, यो आधारमा छुट्याइयो। जुन अर्गानिजमले कुनै पनि अलिक स्टिमुलसहरूलाई अलिकति फास्ट रेस्पोन्स गर्यो भने दे विल बी प्लान्ट किङडम, के सरी एनिमल किङडम, स्लो गर्यो भने प्लान्ट किङडम हैन। त्यसै गरी अर्को के लिन सकिन्छ हामी बेस कि कन्ट्र्याक्टाइल सिस्टम है। फेरि त्यसमा पनि एक्सेप्सन हुन्छ डाइएटमहरुमा, ल एकछिनलाई मान कन्ट्र्याक्टाइल सिस्टम। कन्ट्र्याक्टाइल सिस्टम यदि त्यो छ भने त्यसलाई हामी भन्छौँ एनिमल किङडम। कन्ट्र्याक्टाइल सिस्टम एब्सेन्ट छ भने त्यसलाई भन्छौँ हामी प्लान्ट किङडम, त्यो अर्गानिजम हैन। फेरि हाम्रो क्यारोलस लिनाउसको अनुसार हाम्रो डाइएटम्सहरु, क्लाइमेडोमोनासहरु यिनीहरु पनि सबै के हो, प्लान्ट नै हो, तर दे हैव गट कन्ट्र्याक्टाइल सिस्टम एक्सेप्ट डाइएटम्स है। त्यसपछि क्लाइमेडोमोनास यिनीहरु कुनै सबै स्पेलिङ लेख्नु, अनि त्यसपछि युग्लिना भन्न पाइयो। यिनीहरुमा भएर पनि यिनीहरुमा हाम्रो कन्ट्र्याक्टाइल सिस्टम भएर पनि त्यसलाई एकछिनको लागि किङडम एनिमलियामा राखेको हो हैन। अब सरी किङडम प्लान्टैमा राखेको हो। अब भनेपछि कन्ट्र्याक्टाइल सिस्टम चाहिँ यदि प्रेजेन्ट छ भने द्याट विल बी एनिमलिया भनेर हामीले त्यतिखेरको सम्मको नलेजको आधारमा छुट्याएको। त्यसपछि आखिर यसमा अर्गानिजमहरु कुन कुन पर्छ त हैन, हेरौँ त। जस्तै अर्गानिजम लिने हो भने यसलाई पनि म मिटाइदिन्छु, मेरो अड्दैन है, कन्टिन्यू गरिरहेको छु। अर्गानिजम लिने हो भने हैन, प्लान्टमा कहाँ पर्छ, प्लान्टमा कुन कुन पर्छ। प्लान्टमा हामी बेसिकबाट सुरु गरौँ। उसले के भन्दियो, एउटा ब्याक्टेरिया छ भने त्यो पनि प्लान्ट हो। त्यसपछि अल्गी छ भने त्यो पनि प्लान्ट हो। फन्जाई छ भने त्यो पनि प्लान्ट हो। ब्रायोफाइट छ भने त्यो पनि प्लान्ट हो हैन। टेरिडोफाइट छ भने त्यो पनि प्लान्ट हो। जिम्नोस्पर्म छ भने त्यो पनि प्लान्ट हो। एन्जियोस्पर्म छ भने त्यो पनि प्लान्ट हो हैन। हुँदाहुँदै हाम्रो क्लाइमेडोमोनास त अब अगाडि नै भनिसकेँ, क्लाइमेडोमोनास, स्लाइम मोल्ड हैन, युग्लिना। अरु पनि छन् तर अहिलेलाई सिम्पल बना। यति जति चाहिँ अर्गानिजमले प्लान्टमा राख्यो हैन। जसो गरेर त्यो बेलासम्म के होला, फन्जाइलाई छुट्याउन सकिएको होला हैन, एन्जियोस्पर्मलाई छुट्याउन सकिएको होला, जिम्नोस्पर्मलाई छुट्याउन सकिएको होला। उसले चाहिँ ल यो चाहिँ के रे प्लान्टमा हुनु पर्यो भन्ने। त्यसै एनिमलमा के राख्छ त? एनिमलमा राख्ने कुन अर्गानिजम, एउटा प्रोटोजोआ है। त्यसपछि अर्को इन्भर्टिब्रेट्स, पोरिफेरादेखि हेमिकोडेटा भन्दा पहिला तल के रे एकाइनोडर्माटासम्म इन्भर्टिब्रेट्स है। त्यसपछि भर्टिब्रेट्स। These were the organisms that were classified plant kingdom र animal kingdom है। अब भन त, यतिसम्म त सबैले बुझ्यो नि? Yes, sir. लाइक कन्ट्र्याक्टाइल सिस्टम भनेको के हो, रिलेटेड भन्नु। कन्ट्र्याक्टाइल भ्याकुलको कुरा आउँछ के हैन। कन्ट्र्याक्टाइल जुन भ्याकुलहरु छ सिस्टम, कन्ट्र्याक्टाइल भ्याकुललाई कन्ट्र्याक्टाइल सिस्टम भनिएको त्यो हजुर त्यसलाई बेस मानेर हैन छुट्याइएको हो कि छ भने त्यो हाम्रो प्लान्ट एनिमल किङडम भयो, छैन भने प्लान्टै किङडम। ल अब यतिले हैन, यति नै सर्वे सर्व भएको भए हैन, यति नै काफी भएको भए आज प्रोटिस्टा मोनेलाहरु आएको भनेपछि यसको सर्टेन ड्रब्याक्सहरु छ एन्ड द्याट इज द रिजन वाइ यो चाहिँ यसलाई खारिज गर्नु पर्यो। ठीक छ, अब के एटलिस्ट उले नै सुरुवात गरेर पढ्नु पर्यो कि हैन। यसले धेरै कुरा सिकाउँछ हामीलाई। के सिकाउँछ, कमसे कम दुई चारवटा अटोट्रोपिक हेटेरोट्रोपिक बेसिसहरु हैन, सेलवालको बेसिसहरु यस्तो कुराहरु सिकाउँछ। अब हामी कुरा गर्छौं र त नाउ वी विल टक अबाउट now we will talk about drawbacks
हैन हामी यसलाई डिटेलमा जान गइरहेको छैनौँ है हामी जस्ट एउटा ल्याडर सेट गर्दैछौँ सो द्याट हामी छिटोभन्दा छिटो फाइलममा तर पनि हेरौँ न के ड्रब्याक्सहरू छ के टु सिस्टमको ड्रब्याक्सहरू के होला हैन अब टु सिस्टमको ड्रब्याक्सहरू है हैन टु सिस्टमको ड्रब्याक्सहरू जस्तै भाइरस त हेर भाइरस त कनेक्टिङ लिङ्क हो त्यो लिभिङ अर्गानिजम र नन लिभिङ अर्गानिजमको कनेक्टिङ लिङ्क हो हैन त्यसलाई त अहिले हामी लिभिङ अर्गानिजमको कुरामै राखेको छैन त्यहाँ यता उतातिर नजाउँ त्यसले ल हामी त्यो बिट नगरौँ हामी यहाँ क्लासमा बस्छौँ ल ड्रब्याक्स के हुन सक्छ त ड्रब्याक्समा जस्तै प्रोक्यारियोट्स है प्रोक्यारियोट्स है अनि युक्यारियोट्समा डिफरेन्स छैन है नो डिस्टिङ्ग्विस बिट्विन नो डिस्टिङ्ग्विस बिट्विन है प्रोक्यारियोट्स र युक्यारियोट्स हैन नभए त्यस्तै छ भनेर न अब तिमीले नोट डाउन गरे भने हेर्नु त अब के अरे त्यही प्रोक्यारियोट्स हामीले प्रोटिस्टाहरू हामीले यो के अरे एनिमलमा पनि राख्दा छौँ त्यही हामीले यो कुनै बेला युक्यारियोट्स प्लान्टमा पनि राख्दा छौँ हैन डिफरेन्ट ऊहरू जस्तो हेर त ब्याक्टेरिया हाम्रो प्रोक्यारियोट्स हो नि है अनि प्लान्ट के हो भन त युक्यारियोट्स हो नि तर यो दुईटैलाई हामीले एउटैमा राख्दा छौँ केमा प्लान्ट किङडम हैन इज इट गुड यो गुड हैन त्यसैले एउटा ड्रब्याक्स हामीले थाहा पायौँ अनि हल्का मिलेन कि भन्ने लान थाल्यो त्यसै गरी अर्को यदि लिने हो भने मेजर कति आउँछ कति मेजर लिने हो भने हेरौँ त यदि युनिसेलुलर छ है भनेको एउटा सेल र मल्टिसेलुलरमा पनि यिनीहरूले छ्यासमिस गरिरहेका छन् कसरी ब्याक्टेरिया युनिसेलुलर हो है अनि प्लान्ट इभन फङ्गाई पनि के हो मल्टिसेलुलर हो हैन अब यो दुईटा हैन ब्याक्टेरिया र प्लान्ट चाहिँ हाम्रो युनिसेलुलर मल्टिसेलुलर भए पनि यिनीहरू दुईटै फेरि केमा छ त फेरि प्लान्ट किङडममै छ हैन यो ड्रब्याक्स भयो नि हामी प्लान्ट भनिरहेको छौँ अनि के अरे एउटैमा सबैलाई राखिरहेको छ त्यो पनि छुट्याएन त्यसै गरी इभन मोड अफ न्युट्रिसनको कन्टेक्स्टमा पनि हेर्छौँ भने हाम्रो अटोट्रफ जुन छ त्यो अटोट्रोपिक र अर्को के थियो हेटेरोट्रोपिक है अहिले युलिनाको कुरा नगरौँ युलिना हेज गट कसैले भन्छ अनम्युट गरेर which type of mode of nutrition Mesotropic mode of nutrition. Mesotropic mix है ल भनेपछि हामी तेस्रो पोइन्ट के लिन सक्छौँ कि अटोट्रोपिक बोथ हुन्छ सर बोथ हुन्छ त्यसैले हामी मेसोट्रोपिक भन्छौँ अटोट्रोपिक र हेट्रोट्रोपिक है अटोट्रोपिक र हेट्रोट्रोपिक जुन के अरे अर्गानिजम छ हैन यो छुटिनु पर्ने हो कि त अटोट्रोपिक हाम्रो प्लान्ट हो है अनि हेट्रोट्रोपिक हाम्रो फन्जाई हो कि नै तर यो दुईटै एउटैमा छ प्लान्ट किङडममा छ त्यो पनि एउटा ड्रब्याक्स है यस्तो डिफरेन्ट ड्रब्याक्सको चलते यस्तो डिफरेन्ट ड्रब्याक्सको कारणले यो चाहिँ हामीलाई सुहाएन अनि हामीले भनेको लो यो चाहिँ योभन्दा अलिकति एडभान्स हुनु पर्यो यिनीहरू जति पनि यो नमिल्ने रहेछ हैन यसलाई कतै एउटा ठेगाना लाउनु पर्यो कि कतै एउटा स्पेस दिन पर्यो सो देन द्याट हैन त्यसको के भयो त त्यसपछि हाम्रो थर्ड किङडम आयो द थ्री किङडम सिस्टम क्लासिफिकेसन हैन जस्तै हामी भन्छौँ नि कि सेकेन्ड वर्ल्ड वारको जननी को होला भन्नुहोस् त फर्स्ट वर्ल्ड वार हो हैन मदर अफ किनभने त्यहीबाट नै आएको हो क्या त्यो हाम्रो सोसल स्टडीको क्वेसन नै थियो सेम हैन हाम्रो थ्री किङडम क्लासिफिकेसनको जननी टु किङडम नै हो किनभने उसैले कमसेकम त्यहाँ राख्यो अनि बल्ल मान्छेलाई लाग्यो कि यहाँ त हल्का मिलेन कि अनि अर्कोले एउटा आर्ट गर्यो मिलाउन द्याट वाज अर्थ फ्याक्टर है स्पेलिङ कन्सिडर गरिदिनु होला यदि मिस्टेक छ भने मिलाइदिने केही छैन अर्न्स्ट ह्याकरले के गर्यो हि प्रपोज्ड
थ्री किङडम क्लासिफिकेसन हैन। उसले के गर्यो त उसले है हाम्रो जुन लिभिङ अर्गानिजम जति पनि छ लिभिङ अर्गानिजम जति पनि छ लिभिङ अर्गानिजम पहिला त के थियो प्लान्टै थियो है हाम्रो त कार्लोसले पनि गरिसकेको छ त्यो अर्को एनिमलिया थियो है एनिमलियामा के राखेको थियो भन डिभिजनको हिसाबले प्रोटोजोआ त्यसपछि भर्टिब्रेट इनभर्टिब्रेट्स है भनेपछि प्लान्ट चाहिँ र एनिमलिया। अब थर्ड किङडम कुन आयो थर्ड किङडम उसले के गर्यो एउटा चाहिँ प्रोटिस्टा भन्ने दियो थर्ड किङडम द्याट वाज प्रोटिस्टा। उसले के भन्यो यो प्रोटिस्टामा बाँकी जति पनि यो ओभरल्याप हुँदैछन् नि है जस्तै यो अटोट्रोपिक हेटरोट्रोपिकको हिसाबले हैन त्यसपछि डिफरेन्ट हाम्रो जस्तै यो युनिसेलुलर मल्टिसेलुलरिटीको हिसाबले प्रोक्यारियोटिक युनिक्यारियोटिकको हिसाबले तिनीहरूलाई चाहिँ हामी प्रोटिस्टामा राख्दियो भने सायद सर्ट आउट हुन्छ कि भनेर एक स्टेप माथि आयो है भनेपछि अब हामी टु किङडमबाट एक ल्याडर माथि आइसक्यो थ्री किङडममा त्यसपछि 4 5 हुँदै माथि जान्छ है। प्रोटिस्टामा के भयो त प्रोटिस्टाको पहिला प्रोटिस्टाको हामी नेचर प्रोटिस्टाको नेचर अहिलेको नेचर हेर त मतलब आज जुन हामी प्रोटिस्टा भनेर जसलाई क्लासिफाई गरेका छौँ नि प्रोटिस्टा के हो त हाम्रो युनिसेलुलर हो है। अब यहीँबाट थाहा भयो कि समवेयर वाट युनिसेलुलर मल्टिसेलुलरिटीको प्रब्लम अब चाहिँ खत्तम हुनेवाला छ अलिकति चाहिँ राहत पाउनेवाला छ त्यो डिस्प्युटले है। त्यसपछि प्रोटिस्टा इज युक्यारियोटिक है। उसले के भने कि हाम्रो यो अर्गानिजममा प्रोटिस्टावाला प्रोटिस्टा जुन छ प्रोटिस्टामा जुन कस्तो अर्गानिजमलाई राख्न सकिन्छ त फन्जाइलाई राख्ने रे है त्यसपछि प्रोटोजोआलाई राख्ने है अल्गीलाई राख्ने ब्याक्टेरियालाई राख्ने के भन्छ स्लाइम मोल्डलाई पनि राखिदिने हैन क्लामाइडोमोनास है क्लामाइडोमोनास क्लोरेला एसेप्टाहरूलाई राख्ने यो मेजर कुराहरू फन्जाई प्रोटोजोआ अल्गी ब्याक्टेरिया क्लामाइडोमोनास मोनासलाई राख्ने हो। अब उसले त राख्यो ठिक छ अलिकति किनभने अब प्लान्टहरू अब टिपिकल हाम्रो अब हैन एन्जियोस्पर्म जिम्नोस्पर्महरू टेडोफाइट्स एसेप्टाहरूले चाहिँ इन्जोय गर्न थाले एनिमलमा पनि त्यस्तै हाम्रो प्रोटोजोआ त यहाँबाट यहाँ आइसक्यो त्यसपछि इन्भर्टिब्रेट्स इन्जोय गर्न थाले। अब यो अर्गानिजमहरूले त राख्यो यो अर्गानिजमहरूको चलते के भयो हल्का यो अर्गानिजमलाई किन राख्यो किनभने यो लाइफस्टाइल हल्का डाइभर्सिफाइड हुन्छ लाइफस्टाइल बुझ्न आवश्यक छ कस्तो हुन्छ यिनीहरूको लाइफस्टाइल कुरा गर्ने हो भने सबसे पहिला त लोकोमोसनको कुरा गर्ने हो भने यिनीहरू चाहिँ लोकोमोसन गर्छ त्यसैले सिधै प्लान्टबाट निकालेर हामीले यतातिर ल्याइदियौँ है प्लान्टबाट निकालेर हामी यतातिर ल्यायौँ। लोकोमोसनमा सिलियाले हेल्प गर्छ यसलाई स्युडो हैन स्युडोपोडियाले हेल्प गर्छ यसलाई त्यसपछि फ्ल्याजिलाले हेल्प गर्न सक्छ। अब यहाँ एउटा क्वेसन आउँछ है ट्रिकी क्वेसन सबैजना चाहिँ रेडी हो त अनि प्लाज्मोडियमलाई केले हेल्प गर्छ लोकोमोसनमा है सिलिया भन्ने मान्छेले बुझ्नु पर्यो अथवा जसले पनि प्लाज्मोडियमलाई नेचरले त्यस्तो लोकोमोटरी अर्गानै दिएको छैन द्याट इज द रिजन इट रिसाइड्स एज अ प्यारासाइटिक इन नेचर हैन जहाँ जान्छ सिधै उसलाई चाहिँ ब्लडसँग मतलब हुन्छ अनि उसलाई चाहिँ लोकोमोटरी अर्गान दिएको छैन सो नो लोकोमोटरी अर्गान त्यो चाहिँ स्पोरोजोआ हो स्पोरोजोआ क्लासमा आउँछ है। सो आजबाट चाहिँ याद राख्ने एमसीक्यू क्वेसन। अब सिलियामा त सिलिया छ भने सिलियालाई
सिलिया केमा हुन्छ त याद गरौँ त हाम्रो प्यारामेसियममा हुन्छ एक प्यारामेसियम एउटा एक्जाम्पल कम से कम याद राखौँ स्युडोपोडिया एमिबामा हुन्छ है देख्छ खुट्टा जस्तो तर खुट्टा हुन्न त्यसपछि फ्ल्याजिला हाम्रो ट्राइकोमोनास ल युग्लुमिना पनि ओके ट्राइकोमोनास युग्लुमिना उनीहरुले के लाग्यो कि नामले त हल्का लोकोमोसन आउँदो रहेछ वाइ टु पुट इट इन प्लान्ट है त्यसलाई चाहिँ हल्का यता खोसेर लगाउँ न अर्को क्याटेगोरीमा एक स्टेप माथि देखायो उसले हैन तर यसको हामी लास्टमा पुग्दै यसको पनि ड्रब्याक्स देख्छौँ है ड्रब्याक्स देखेपछि मात्र फोर्थ फिफ्थको उत्पत्ति हुन्छ नभए त फोर्थ किङडम फाइभ किङडमको चाहिँ उत्पत्ति हुन्थेन ल हेरौँ के हुन्छ तब त्यसपछि अर्को लोकोमोसन पछि अर्को एस्पेक्ट कसरी कुरा गर्न सकिन्छ जस्तै न्युट्रिसनको कुरा गर्न सकिन्छ है मेजर ल न्युट्रिसनको चाहिँ हामी न्युट्रिसनको चाहिँ कुरा गर्दाखेरि म यसलाई इरेज गर्छु ल त्यसलाई बेस्ट तरिकाले बुझाउन न्युट्रिसनको कुरा गर्दाखेरि नि फेरि त्यही प्याटर्न एउटा अटोट्रोपिक न्युट्रिसन हुन सक्यो हैन त्यसपछि हेटेरोट्रोपिक हुन्छ हेटेरोट्रोपिक हैन हेटेरोट्रोपिकमा पनि अलिकति यहाँ भन्न आवश्यक देखेँ मैले सो द्याट एउटा माइन्डमा एउटा सेट गर्न सकिन्छ हेटेरोट्रोपिकमा पनि एउटा स्याप्रोफाइटिक हुन्छ स्याप्रोफाइटिक सलाइभाहरू निकालेर बाहिर चाहिँ डाइजेस्ट गरेर खाने स्याप्रोफाइटिक अर्को प्यारासाइटिक है त्यसपछि अर्को हाम्रो सिम्बायोटिक है स्याप्रोफाइटिक प्यारासाइटिक अनि लास्ट फेज इज आवर न्युट्रिसनको मिक्जोट्रोपिक यसको इक्जाम्पल युग्लिना हो हैन मिक्जोमा पनि मिक्जो किन भन्छ यो बोथ हो के खासमा एउटा अटो र हेटेरो के हुन्छ नि हेर उसले सपोज दिस इज आवर अर्गानिजम है द्याट इज मिक्जोट्रोपिक इन नेचर अनि बाहिर यदि सूर्य उदाएको छ भने सनलाइट छ भने उसले के गर्छ अब कार्बन कम्पाउन्ड प्लस अक्सिजन इन प्रेजेन्स अफ सनलाइट दे विल स्टार्ट टु फर्म C6H12O6 ग्लुकोज बनाउँछ सूर्य छैन भने पनि अर्को मोड हेटेरोट्रोपिक वाला मोड स्टार्ट गरिदिन्छ त्यसैले यसलाई मिक्जोट्रोपिक भन्छ के है भनेपछि हामी यो तीनटै नेचरको चाहिँ त्यो किङडममा चाहिँ न्युट्रिसन देख्न हैन अब यति त हामीले देख्यौँ है हाम्रो लाइफस्टाइलको कुरा चाहिँ गर्यौँ अब यो लाइफस्टाइलमा हामीलाई के पर्दैन यो लाइफस्टाइलमा अथवा यो जुन अर्गानिजम यसमा इन्क्लुडेड गरियो अनि त्यो अर्गानिजममा कसको स्पेस कसको पोजिसनहरू हामीले पछि हैन याद गरौँ त हामीले भन्यौँ कि देयर इज ब्याक्टेरिया फन्जाई के कुराहरू गर्यो हैन त्यसो भए यसको ड्रब्याक्स के होला त यसको मेजर ड्रब्याक्स के थियो प्रोटिस्टाले के गर्यो है प्रोटिस्टा किङडमले यसले के गर्यो हाम्रो यो ब्याक्टेरियालाई पनि समेट गर्यो है पोजिसन अफ ब्याक्टेरिया भनौँ न पोजिसन अफ ब्याक्टेरिया इन प्रोटिस्टा अनि प्रोटिस्टामा ब्याक्टेरियाको पोजिसनलाई दियो अनि ब्याक्टेरियालाई समेट्दैमा के बिग्रियो त हाम्रो के बिग्रियो धेरै कुरा बिग्रियो द्याट इज वाइ वी आर नट एग्रिङ हैन यहाँ चाहिँ एग्री गरिरहेको छ किन ब्याक्टेरियाको काम के हो ब्याक्टेरिया प्रोक्यारियोट्स हो ब्याक्टेरिया के हो प्रोक्यारियोट्स हैन अनि अब प्रोटिस्टाले के गर्छ याद गरौँ मैले युक्यारियोट्स हो प्रोटिस्टा त हाम्रो युक्यारियोट्स हो है यहाँ आएर कुरा चाहिँ मिलेन मतभेद and that is the reason it is also one of the drawbacks कि प्रोटिस्टा थ्री किङडम क्लासिफिकेसनको ड्रब्याक्स नै यही हो ल यहीबाट हामी कन्क्लुजन ड्र गरौँ द क्लासिफिकेसन अफ थ्री किङडम द थ्री किङडम क्लासिफिकेसन ड्रब्याक्स इज ब्याक्टेरियाको है ल अनि मिलेन भने के गर्ने त ल यहाँसम्म हामीले दुईटा अर्नेस्ट ह्याकल र कार्लोस लिनाउसको कुरा पढ्यौँ I hope everyone is clear, right?
नाउ वी विल प्रोसिड फर्दर। हेर्नुस् ब्रोड माइन्ड भएको ब्रेन चाहिन्छ के यो बुझ्नलाई। हामी जति पनि छौँ नि यहाँ हैन सबैले के दिमागमा राख्नु पर्यो इफ यु आर अन्डरस्ट्यान्डिङ बुझौँ कि हाम्रो माइन्ड चाहिँ ब्रोड छ किनभने सिस्टम्सहरू के थियो त्यहाँनिर चाहिँ लजिकहरू चाहिँ हुन्छ त्यहाँनिर चाहिँ मेकानिजम त्यहाँनिर चाहिँ मेकानिजम भन्दा पनि यो इभोल्युसनल कन्सेप्ट जुन छ हैन पहिला कुन आयो हैन त्यो हिसाबको कुरा माइन्डमा र्याक गर्न थाल्यो भने त्यो हिसाबको कुरा माइन्डमा अलिकति खेलाउन थाल्यो भने माइन्डलाई ब्रोड माइन्डलाई भेरिएसनमा ल्यायो भने त्यो बुझ्न सजिलो हुन्छ क्या है त्यस्तो माइन्डहरूले त्यस्तो ब्रेनहरूले मजाले टिप्छ है। अब क्लासिफिकेसन त्यो पसेन त्यसपछि के हो फोर्थ किङडम क्लासिफिकेसन आयो। फोर्थ किङडम क्लासिफिकेसन आयो। फोर्थ किङडम क्लासिफिकेसन कसले दियो कसैले याद छ भने भनौँ कोपल्यान्ड गुड है प्रपोज्ड बाइ कोपल्यान्ड है। अब फोर्थ किङडम क्लासिफिकेसन दिँदाखेरि फोर्थ किङडम जुन हो त्यो फोर्थ किङडम कुन हो फोर्थ किङडम र फोर र फोर्थमा फरक छ हैन हामी भन्छौँ नि क्लास 9 मा पढ्छौँ क्लास 10 मा पढ्छौँ तर अलिकति एडभान्स मान्छे जो छ नि उनीहरूले 10th भन्छ 9th भन्छ किनभने 10वा हैन 10वामा पढ्छु 10वीमा पढ्छु भन्ने मिनिङ हो। त्यसैगरी फोर्थ किङडम भनेको चारवटै किङडम तर फोर्थ किङडम भनेको चौथो किङडम हैन जुन उसले फोर्थ किङडम दियो हैन फोर्थ किङडम त्यो कुन थियो त त्यो थियो मोनेरा। फोर्थ किङडम वाज मोनेरा प्रपोज्ड बाइ कोपल्यान्डले मोनेरा भने है कोपल्यान्डले के भन्यो कि एउटा माइकोटा भन्ने अर्गानिजम हुन्छ रे त्यसमा चाहिँ हामी यो ब्याक्टेरियाहरूलाई राख्दिन सक्छौँ। उसले के भन्यो खासमा उसले फोर्थ किङडमलाई टर्म माइकोटा हैन तर आजको डेटमा त्यसलाई माइकोटा भन्न पाएन हामीलाई मोनेरा अलिकति अझै प्रिफरेबल लाग्यो। त्यो मोनेरा टर्म कसले दिएको थियो त डुहर्टी र एलेनले दिएको थियो टर्म बाइ डुहर्टी। अब स्पेलिङ के होला डुहर्टी एन्ड एलेनले सायद टिएयु होला है डुहर्टी र एलेनले त्यसमा हामीले टाउको दुख्नु छैन। त्यो मैले यति मात्र भन्न खोजे हो कि उसले चाहिँ कन्सेप्ट ल्याएको नाम चाहिँ अरूले दिएको होला। ल मोनेरा भन्ने किङडम उसले दिएपछि उसलाई के लाग्यो कि अब सर्ट आउट हुन्छ होला प्रब्लमहरू हो ही वाज समवेयर राइट है समवेयर राइट त्यो पहिला हेरौँ कहाँसम्म ऊ राइट थियो हैन। त्यसपछि यसको पनि ड्रब्याक्स आयो अनि लास्टमा फिफ्थ किङडम सिस्टम आयो हेरौँ त यसको लागि उसले के गर्यो जति पनि हाम्रो लिभिङ अर्गानिजम छ है जति पनि लिभिङ अर्गानिजम छ ही क्लासिफाइड देम इन्टु है पहिला के थियो पहिला त हाम्रो अलरेडी प्लान्टे है त्यसपछि एनिमलिया त्यसपछि प्रोटिस्टा हैन आइसकेका छ है त्यो हामीले पहिल्यै गरिसकेको थियौँ काम। उसले के थप्यो त नयाँ एउटा he added मोनेरा he just added मोनेरा हो। अब हेरौँ त यो मोनेरालाई एड गर्ने उसँग के फ्याक्ट थियो त उसले के बेस मानेर एड गरे होला हैन त्यो खोजौँ हामी। त्यसो हामी मोनेरामा के जस्तै पढौँ त मोनेरामा के इन्क्लुडेड छ हेरौँ त includes है प्रोक्यारियोटिक हो। अब हेर त प्रोक्यारियोटिक भनेपछि ब्याक्टेरियाहरूको ठाउँ चाहिँ आयो होला प्रोक्यारियोटिक अर्गानिजम है प्रोक्यारियोटिक अर्गानिजम। त्यसपछि अर्को प्रोक्यारियोटिक पनि त्यो पनि कुन वाला युनिसेलुलर वाला हुन त प्रोक्यारियोटिक युनिसेलुलर नै छ एउटा सेल मात्र हो
यो युनिसेलुलर टर्म त्यसमा हिडन नै छ हैन। प्रोक्यारियोट भनेको सबसे प्रिमिटिभ के सबसे सुरुवाला। यसमा कस्तो पर्छ त हाम्रो सिम्पलेस्ट जति पनि सिम्पलहरु छ सिम्पलेस्ट मोस्ट एन्सियन्ट प्रिमिटिभ अनि एबन्डेन्ट यो धेरै नै छ एकदमै मोस्ट एबन्डेन्ट हैन। अब कसैले भन्छ सर म त देख्दैन कसरी देख्छ यो त हाम्रो समुद्रमै कति छ कति छ थाहा छ है बाहिर पनि छ भनेपछि अब यसको नेचर यो भयो हैन। यसमा अझै के थप्न पाइयो हामीले यो यसको स्ट्रक्चर सिम्पल हुन्छ तर बिहेभियर चाहिँ कम्प्लेक्स हुन्छ हैन। जति देख्छौँ नि हामी कतिको ठुलो बिमारीहरू गराएर हुन्छ ब्याक्टेरियाले हैन। यसमा मेन पोइन्ट अर्को के थप्न पाइयो हामीले यो फर्स्ट inhabitant right on earth and still flourishing यो हैन कि यो एक्सटिन्ट भइसक्यो फर्स्टमा त आछ तर एक्सटिन्ट भइसक्यो त्यस्तो हैन स्टिल फ्लोरिसिङ हैन। अहिले पनि यो मजाले आफ्नो उ देखाइराछ हैन। अब यसमा के हुन्छ त हाम्रो यसमा हेर मोनेरामा कस्तोलाई राख्ने यसमा यस्तोलाई राख्ने जसमा चाहिँ हिस्टोन प्रोटिनहरु है हिस्टोन प्रोटिन चाहिँ एब्सेन्ट हुन्छ है। यसमा कस्तोलाई राख्ने जसको चाहिँ साइटोप्लाज्म मोमेन्ट एब्सेन्ट हुन्छ हो भनेपछि हामी अब के थाहा पायौं जुन प्रोटिस्टामा हामीले एमिबाहरुलाई राखेका छौं हैन फन्जाइहरुलाई राखेका छौं त्यो प्रोटिस्टाबाट अब मोनेराबाट हामी छुट्याइसक्यौं यस्तोलाई राख्न जसमा चाहिँ साइटोप्लाज्मिक मोमेन्ट एब्सेन्ट छ हैन। त्यसैगरी मेन पोइन्ट यस्तोलाई राख्ने जसको डीएनए के छ सर्कुलर छ सर्कुलर है डबल स्ट्रान्डेड है स्ट्यान्डर्ड हैन स्ट्यान्डर्ड फेरि अर्को कुरा हुन्छ डबल स्ट्यान्डर्ड भनेको अर्को वाला है कहीं कहीं अलिकति व्यङ्ग्य कुरा हो डबल स्ट्रान्डेड है दुईटा स्ट्रान्ड भएको सर्कुलर डबल स्ट्रान्ड र नेकेड पनि हुन्छ न्यूक्लियोटाइड न्यूक्लियोइड can say that कि मोनेराको चाहिँ एनिमल अर्गानिजमहरु यस्तो क्याटेगोरीको वाला हुन्छ नि यसमा एउटा मोड अफ न्यूट्रिसन। अब हेर अहिलेसम्म अलिकति छुटेको छैन के पाँचौं आइसक्यो प्लान चाहिँ खासमा यो मोनेरा त हामी जब अझै मिलाएर राख्छौँ भने मोनेरा सबसे पहिला आउँछ है त्यसपछि प्रोटिस्टा फन्जाई प्लान्टिक एनिमल त्यसमा आउँछ हैन। जे होस् अहिलेलाई के बुझ्नु पर्यो हामीले त्यो जुन मोनेरा छ हैन मोनेराको न्यूट्रिसन हाम्रो मोस्टली के हुन्छ त हेटेरोट्रोपिक मोस्टली कुनै चाहिँ अटोट्रोपिक एक्चुअली हाम्रो हेटेरो यसको मेम्बरमा नजाम अहिले मोनेरा पढ्दाखेरि नि जाम्ला हाम्रो यो आर्किब्याक्टेरिया यु ब्याक्टेरिया के बुझ्नु पर्यो यसको जुन प्रोपर मेम्बर छन् मेम्बर्स अफ मोनेरा हैन भनेपछि भन्नुपर्छ त मतलब के भन्नु ल
अब यहाँ छ now we will talk about a five kingdom system of classification. Right? Boarding in progress. Five classic five kingdom classification यो कसले दियो त त्यो याद आर्य चेक गर्ले यो चेक गर्ले चाहिँ हैन अब यसमा के हुन्छ त यसमा हाम्रो के हुन्छ है अनि यो दिने बेलामा उले के सर्टेन बेसिसहरु भने जस्तै सेल स्ट्रक्चर हैन बडीको अर्गानाइजेसन मोड अफ न्युट्रिसन त्यसोलाई उले बेस मान्यो हैन त अब त्यसलाई पहिला हामी एउटा सर हेर्छौं हैन रफली हेर्छौं त्यसपछि एउटा ट्याग नि बनाइदिउँला बुझ्नको लागि राम त फाइभ किंगडम क्लासिफिकेसन फाइभ किंगडम जति पनि छ कसरी डिभाइडेड भयो अब पहिला त के आइसक्यो अब मोनेरा आइसक्यो है मोनेरा आइसक्यो त्यसपछि प्रोटिस्टा आइसक्यो त्यसपछि प्लान्टे आइसक्यो अहिलेसम्म अनि एनिमलिया आइसक्यो अब यतिले पुगेन त्यही भएर विटेकरले फाइभ किंगडममा के त गर्यो एउटा द्याट इज फन्जाइलाई छुट्टै राख्यो फन्जाइलाई एउटा हामी किंगडम नै भनौँ भनेर उले भन्न हैन अब यो फन्जाइमा फन्जाइ त उले राख्यो अब यसलाई कसरी उले Boarding in progress. आयो त्यसपछि नयाँ खोल्छु भनेको छु है भनेको नयाँ हो भनेको पहिला पुरानो त हाम्रो नयाँ तरिकाको सेल्सहरु चाहिँ हामी देख्छौं प्रोटिस्टा फन्जाइ प्लान्ट चाहिँ एकदम त्यसलाई यो क्याटेगोरीमा छ भनेपछि के बुझ्नु पर्यो र
प्लाज्मिक रेटिकुलमहरु हुने भयो, गोल्जी कम्प्लेक्सहरु हुने भयो, गोल्जी बडिज, त्यो यिनीहरुमा चाहिँ हुँदैन, मोनेरामा चाहिँ हुँदैन। त्यसैले यसले प्रोक्यारियोट र युक्यारियोट्स भन्छ हैन। हामी कल्चर प्रोक्यारियोट डिफरेन्स हामीले डिफरेन्स थाहा छ है। यो कुरा खासमा हामीले सुरुमा गरिसकेका छौं के जस्ट म्यानेज्ड फर्ममा हैन, एउटा इभोल्युसनरी कन्सेप्ट हिसाबले भन्दै हो के, सो दैट अलिकति अझै स्थायी होस् हैन, आज छरपस्ट होस्, छर्लङ्गै होस् भन्ने हैन। अब प्रोटिस्टा प्रोपर हेर्ने हो भने के हो त, युक्यारियोट युनिसेलुलर, युक्यारियोट्स त हो तर के हो, युनिसेलुलर हैन। बिस्तारै बिस्तारै फन्जाइहरु पनि त्यस्तै मल्टी के रे यो हाम्रो मल्टिसेलुलर, प्लान्टै पनि मल्टिसेलुलर, एनिमल पनि मल्टिसेलुलर हैन। फन्जाइमा केही केही एक दुई जना हामी युनिसेलुलर पनि देख्छौं हैन। केही केही कारणवश त्यसलाई फन्जाइ भन्न पर्यो, फन्जाइ नै भन्न पर्यो, एन्टाइडिकल भन्दैन फन्जाइ। अलिकति माथि जाने भने अब युनिसेलुलारिटी अब हट्छ है, मल्टिसेलुलारिटी मल्टिसेलुलारिटी हैन, हैन प्यारामेसियम बन्न सक्यो। त्यसैगरी फन्जाइ प्लान्टहरुको बेला पाउँदा थाक्छ त्यो आर्को बेला हैन। भनेपछि खासमा यो सेलुलारिटी र यो मल्टिसेलुलारिटी किन चाहियो, कसैले मलाई भन्न सक्छ? मल्टिसेलुलारिटी किन चाहियो भने इन अर्डर टु डिभाइड द लेबर हैन, डिभिजन अफ लेबरको लागि मल्टिसेलुलारिटी चाहियो। के हो मैले भन्छु, डिभिजन अफ लेबर हैन। अब एउटै उमा हैन, एउटै सेलमा खाना पनि पकाउनु छ, एउटै सेलमा एक्सक्रिसन पनि गर्नु छ, एउटै सेलमा रेस्पिरेसन पनि गर्नु छ हैन, त गाह्रो हुन्छ। त्यो कारणले सेलहरु पनि अलि टाठो बाटो भयो अनि हैन, हामी अलि बरु डिभाइड होखौँ, हामी अलि कोलोनीमा बसौँ, हामी अलिकति टिस्यु बनाएर बसौँ हैन। एन्ड दैट इज द रिजन मल्टिसेलुलारिटी चाहिँ गर्न थाल्यो। भनेपछि सो दैट एउटा टिस्युले एक्सक्रिसन गर्छ, एउटा टिस्युले सर्कुलेसन गर्छ होला, एउटा टिस्युले खाना पकाउँछ बनाउँछ होला, एउटा टिस्युले यो गर्छ त्यो गर्छ। मेन पर्पस अफ मल्टिसेलुलारिटी इज टु डिभाइड द लेबर हैन। हाम्रो जुन बडीको जुन कर्म छ, कार्य छ, त्यसलाई डिभाइड गर्न छ। अब यति आइसकेपछि नि सम वाट हैन, यो 5 किङ्डम्स आइसकेपछि सम वाट हाम्रो धेरै कुराहरु अब लाइन लेन्थमा आइसक्यो, सर्ट आउट चाहिँ भइसक्यो है। यति कुरा सबैले बुझ्यो नि? बुझ्यो सर। देन यसलाई हैन, यसलाई हामी एकचोटि त्यही फेरि बेस बनाएर जस्तै हामीले सुरुमा एनिमल भर्सेस किङडम प्लान्ट गरेको छ, त्यस्तै यसलाई पनि गरिदियो भने अलिकति अझै क्लियर हुन्छ। 5 मिनट अझै लगाएर बरु त्यसलाई पनि गरौँ। ब्याक्टेरिया प्लान्ट हो सर, ब्याक्टेरिया प्लान्ट हो। यही कुरा सर्ट आउट गर्नलाई नै हामी अघिदेखि प्लान्ट भर्सेस एनिमल हैन, 2 किङडम, 3 किङडम, 4 किङडम हुँदै 5 किङडममा पुग्छौँ हैन। ल तिमी अनम्युट गरिदेऊ ल एकछिन। अहिले हामीले के भन्यौं, हामीसँग मोनेरा छ, हामीसँग प्रोटिस्टा छ, हामीसँग फन्जाइ छ, हामीसँग प्लान्ट छ, हामीसँग एनिमेलिया छ हो। यदि हामी क्लास 7 मा छौं, यदि हामी क्लास 10 मा छौं हैन, 9 मा छौं भने प्लान्ट मान्दिन सकिन्छ ब्याक्टेरियालाई है। तर क्लास 12 मा आइसकेपछि, क्लास 11 को बायोलोजिकल क्लासिफिकेसन पढिसकेपछि, हामी 5 वटै क्लासिफिकेसन हेरिसकेपछि अब पनि प्लान्ट भन्नु मूर्खता। त्यो के हो त अब मोनेरा है, दैट इज इन मोनेरा। ब्याक्टेरिया के हो त मोनेरामा पर्छ। त्यही भएर मैले के अलिक ब्रोड राख्नुपर्छ कि माइन्ड, हामी सोच्ने तरिकाहरू अलिक छुटाउनु पर्छ। ल हामी के गर्छौँ, सर्टेन फ्याक्टर्सहरूलाई, क्यारेक्टर्सहरूलाई हामी बेस मानेर हल्का अझै डिभाइड गरेर यसलाई परिपक्व बनाउँछौँ। 5 मिनट 10 मिनट लागेको छ र एउटा मोनेरा छ, अर्को प्रोटिस्टा छ है, त्यसपछि अर्को फन्जाइ छ, अर्को प्लान्ट छ, त्यसपछि
एनिमेलिया छ है। सर्टेन यहाँ खेल्नुहुन्छ पिक्चर्सहरु है क्यारेक्टर्स। यदि हामी सेल टाइप हेर्ने हो भने तिमीहरूले भन्छौ अनि म चाहिँ लेख्दै जान्छु। सेल टाइप हेर्ने हो भने मोनेरामा यूनिसेलुलर कि के अरे यो प्रोक्यारियोट्स कि यूक्यारियोट्स? प्रोक्यारियोट। बाँकी सबैमा यूक्यारियोट्स है। यूक्यारियोट्स है। प्रोक्यारियोट्स यूक्यारियोट्स। प्रोटोजोआ पोरिफेराहरु पढाइसक्नु भयो छैन? छैन, अहिले भएको छैन, जस्ट आज बिगिनिङ हो। ल त्यसपछि है यदि अर्को लिने हो हैन, सेल टाइप त हेर्यौं हामीले। त्यसपछि हामी सेल वाल हेर्ने हो भने है मोनेरामा हैन सेल वाल हुन्छ है। मोनेरामा सेल वाल हुन्छ। कस्तो खाले हुन्छ त नन सेलुलोजिक। यसको मिनिङ सेल वालमा सेलुलोज हुन्छ हामी थाहा छ हैन। तर यसमा चाहिँ अलिकति प्रिमिटिभ टाइपको हो, अलिकति पुरानो हो, पुरानो ख्यालको हो हैन। पुरानो गीत मन पर्छ यसलाई अनि त्यसैले यसलाई यसमा चाहिँ नन सेलुलोजिक हुन्छ है। नन सेलुलोजिक सेल वाल। नन सेलुलोजिक हो भने के हुन्छ? त्यसमा हुन्छ मेरो त अटाएन, तिमीले लेख्नु पर्यो पेप्टिडोग्लाइकेन वाला ख्यालको छ। ख्यालको छ पुरानो। अब प्रोटिस्टामा कस्तो छ? प्रोटिस्टामा हाम्रो सेल वाल प्रेजेन्ट हुन्छ है। कुनै कुनैमा हुँदैन है। धेरै जसोमा चाहिँ हुँदैन, थोरै थोरैमा चाहिँ हुन्छ भनेपछि प्रेजेन्ट इन सम भन्नु पर्यो है। अनि फंगाईमा सेल वाल के हुन्छ त? फंगाईमा याद गर त, कसरी अनम्युट गरेर भन। काइटिन हैन। प्लान्टमा हाम्रो प्रोपर सेलुलोजिक हुन्छ, सेलुलोज सेल वाल हैन। अनि एनिमलमा के हुन्छ त? एब्सेंट एक्ज्याक्टली है। एनिमलमा एब्सेंट। यो हैन कि नयाँ सेलुलोजिक नन सेलुलोजिक हैन, ओटोजिक भन्दिम कि हैन, जाइलोलोजिक भन्दिम कि त्यस्तो हैन। ल सेल वाल पनि यसरी छुट्याउन सकियो मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्ट, एनिमलमा है। त्यसैगरी अर्को प्यारामिटर्स लिगम हामी, दैट इज आवर कुन प्यारामिटर लिने अब? ल न्यूक्लियस तिर आउँ न हैन। न्यूक्लियस हाम्रो मोनेरामा सपोज दिस इज आवर ब्याक्टेरिया, यतिकै सर्कुलर हुन्छ, यतिकै हाम्रो डीएनए चाहिँ यतिकै डबल सानो सर्कुलर हुन्छ। त्यसको लागि कुनै चाहिँ उहरू छैन है, म्यानेजमेन्ट छैन भनेपछि यसमा एब्सेन्ट हुने भयो। एब्सेन्ट हैन। प्रोटिस्टाबाट चाहिँ सुरु हुन्छ। प्रोटिस्टाबाट न्यूक्लियस आइसकेको छ हैन। प्रोटिस्टामा हाम्रो प्रेजेन्ट है। फंगाईमा पनि प्रेजेन्ट, प्लान्टमा पनि प्रेजेन्ट, एनिमलमा पनि प्रेजेन्ट है। न्यूक्लियसको कन्टेक्स्ट हामी त्यो भित्र नछिर मैले है, सर्कुलर हो कि यसको डबल खासमा न्यूक्लियस भन्दा पनि हामी यसलाई न्यूक्लियर मेम्ब्रेन भनेको यसो आउँछ किनभने एउटा सेलको है यो त न्यूक्लियर मेटेरियल त हो नि हैन, यसलाई न्यूक्लियर मेम्ब्रेन भन्न मान्थे। मेम्ब्रेन ब्याक्टेरियामा त डीएनए त हुन्छ, तर एउटा न्यूक्लियर मेम्ब्रेन न्यूक्लियस कम्पोनेन्ट त हो नि हैन। न्यूक्लियर मेम्ब्रेन चाहिँ एब्सेन्ट हुन्छ, बाँकी सबैमा प्रेजेन्ट हुन्छ हैन। अनि जति जति माथि जान्छ त्यति त्यति हाम्रो अर्गनाइज न्यूक्लियस हुन्छ भनेर बुझ्नु हैन। त्यसपछि अर्को प्यारामिटर हाम्रो बडीको अर्गानाइजेसन। बडीको अर्गानाइजेसनलाई हेर्नु भने मोनेरामा
एउटा सेल हुन्छ कि दुईटा सेल हुन्छ कि तीनटा हुन्छ एउटा मोनेरामा जहिले एउटा हुन्छ है र त्यसलाई हामी युनिसेलुलर भन्छौँ हैन प्रोटिस्टामा पनि एउटा हुन्छ है जस्तो हाम्रो साल्मोनेला टाइपी प्रोटोजोआहरू जति पनि छ त्यस्तोहरू एउटै हुन्छ त्यसमा पनि हाम्रो युनिसेलुलर हुन्छ मोस्ट अफ द केस हामी मेजोरिटीलाई हेरौँ है हैन फङ्गाईमा पनि हाम्रो फङ्गाईबाट चाहिँ अब मल्टिसेलुलरिटी स्टार्ट है मल्टिसेलुलर हुन्छ हैन माइसेलियमहरु खासमा युज टिस्यु पहिले पढ्थ्यौं प्लान्टमा त अब के छ मल्टिसेलुलर मात्र रहेन त्यसमा चाहिँ टिस्यु हुँदाहुँदै अर्ग्यान पनि आइसक्छ हैन एनिमलमा हामी आफै स्मार्ट छौं कहाँ पुग्छ टिस्यु अर्गन सिस्टम है टिस्यु अर्गन सिस्टम छ अरु पनि के प्यारामिटर्स छ ल थोडा अझै लिदिउँ मोड्स अफ न्युट्रिसन मोड्स अफ न्युट्रिसन लिने हो भने मोनेरा बनाउँछ है द्याट यु कल अटोट्रोपिक है अनि खाना बाहिर पनि लिन्छ द्याट इज हेटेरोट्रोपिक यो जान्न त गाह्रो छैन र अर्को कुरा प्लस पोइन्ट के बुझ्नु पर्यो हामीले अटोट्रोपिक हुँदा हुँदै मोनेरा कहिलेकाहीँ लाइटबाट बनाउँछ र फोटो अटोट्रोपिक कहिलेकाहीँ हाम्रो केमिकलबाट बनाउँछ भने केमो अटोट्रोपिक अटोट्रोपिक भयो प्लस हेटेरोट्रोपिक भयो हैन अटोट्रोपिकमा फोटो अटोट्रोपिक केमो हेटेरोट्रोपिकमा पनि ब्याक्टेरियालाई लिने हो भने हाम्रो सैप्रोफाइटिक हुन्छ सैप्रोफाइटिक खासमा ब्याक्टेरिया हैन यो सबैको मोड हो हैन एउटा प्यारासाइटिक हुन्छ अनि त्यसपछि सिम्बायोटिक हैन अब यसमा चाहिँ हाम्रो जस ब्याक्टेरिया चाहिँ मोस्ट कमन हेटेरोट्रोपिक नै हो है तर कसैले बनाइराछ भने आफैले बनाइराछ भने त्यो लाइट युज गरेर पनि बनाउन सक्छ अनि केमोबाट पनि केमिकल युज गरेर पनि मात्र बनाउन सक्छ दैट इज कॉल्ड केमो अटोट्रोपिक हैन त्यसपछि कुरा आउँछ हाम्रो प्रोटिस्टाको नेचर हेर्ने हो भने खानाको नेचर यसमा के हुन्छ हाम्रो अटोट्रोपिक हुन्छ है अनि हेटेरोट्रोपिक पनि मतलब आफैले पनि बनाउँछ अरूमा पनि आश्रित हुन्छ यसको चाहिँ अटोट्रोपिक कुन वाला हो फोटो अटोट्रोपिक वाला है लाइट फन्जाइको कुरा गर्ने हो भने हाम्रो यो हेटेरोट्रोपिक हुन्छ लाइनमा हेटेरोट्रोपिक हुन्छ ल फन्जाइमा पनि हेटेरोट्रोपिक त सैप्रोफाइटिक प्यारासाइटिकहरु सिम्बायोटिकहरु नै हुन्छ सैप्रोफाइटिक्समा बढी देखा पर्छ हैन प्लान्टको कुरा गर्ने हो भने हैन प्लान्ट के होला हाम्रो खाना बनाउँछ अटोट्रोपिकमा पनि कसै अनम्युट गरेर भन्न फोटो अटोट्रोपिकको लागि के होला फोटो अब प्लान्टले पनि खाना आफै नबनाएको भए भगवानलाई त लास्टै धौधु पर्छ होला अनि सबैजना चाहिँ अरूमाथि नै डिपेन्डेन्ट भएको भए गाह्रो हुन्छ एटलिस्ट प्लान्ट छ जसले चाहिँ खाना आफै बनाउँछ त्यसैलाई हामी युटिलाइज गरेर हामी आफ्नो दिनचर्या चलाउँदो रहेछौँ एनिमलमा टिपिकल के हुन्छ त हाम्रो एनिमलमा हाम्रो होलोजोइक है जस्तै फुडहरूलाई सोलिडहरूलाई इन्भल्भ गरिहाल्ने फुडलाई इन्भल्भ गर्ने खाइदिने दिस इज अल अबाउट आवर short and sweet comparison of Monera, Protista, fungi, plant, animal. 5 kingdoms को कुरा गर्नु हैन यति सबैले बुझ्यो नि है यस एनिमलको होलोजोइक हो त हजुर होलोजोइक हामी जस्तै होलोजोइक खासमा हेटेरोट्रोपिकमा होलोजोइक हो त तपाईले बुझ्दै हुनुहुन्छ भने हेटेरोट्रोपिकमा पनि होलोजोइक
हेटेरो भनेको आफूले नबनाउँदाखेरि कस्तो अलोजोई कस्तो पहिला इन्जेक्सन त्यसपछि डाइजेसन त्यसपछि एब्जर्प्सन हैन खाया अनि निल्नु खानु पचाउनु अनि एब्जर्ब गर्नु त्यसपछि निकाल्नु इजेसन यो प्रोसेस हो हाम्रो चाहिँ हैन जसको चाहिँ मुख्य चाहिँ जसलाई हामी अलोजोइक प्रोसेस चाहिँ भन्छौँ हैन this is all about our five kingdom classifications कुरा भन्दै यतिवटा हामीले बेस बनायौँ कि हैन हामी अब थाहा पाउँछौँ कि जब हामी एउटा पोरिफेरा पनि पढिरहेका छौँ भने यिनीहरूभन्दा कति धेरै फार अवे कति धेरै माथि छ हैन यो आयो हुँदै एनिमलमा छिर्छ एडभान्समेन्टको हिसाबले नै यो छुट्याइएको हो के खास I hope it is clear. Right? If this is clear, त्यसपछि अब हामी proper जुलोजी वाला कुरामा हामी आउन थाल्छौँ. Right? Now we come to proper zoology. हैन भनेपछि कसैले सोध्यो कि प्रोटोजोआ के हो अथवा प्लाज्मोडियम के हो हैन हाम्रो त यो 10 सम्मको नलेजले त ठीक छ प्लाज्मोडियम सर हाम्रो प्रोटोजोआ फाइलम फर्स्ट फाइलममा पर्छ तर अलिकति अझै एडभान्स तरिकाले हेर्छ त प्रोटोजोआ अब के भयो प्लाज्मोडियम प्रोटोजोआ केमा त्यसरी हेर्नु पर्यो कसले के लेखेर पठाए ल क्लियर ओके देन अब नाउ वी विल प्रोसीड टु एनिमल्स है एनिमल पढ्न थाल्छौँ है हामी 5 मिनेट ब्रेक लिँदा हुन्छ है 6 कति भयो 6 7 भइरहेछ 6:10 मा हामी फेरि रेज्युम गर्छौँ है Recording stopped. दिवारको कोठामा कति I'm not having break. I'm not having break. I'm not having break.
लगाइदिसक्यो भन प्लाज्मोडियमलाई हामीले ठेगाना केमा लगाइदिसक्यौं प्रोटोजोआ केमा प्रोटिस्टामा है प्रोटिस्टा त्यसैले 5 किङ्डम हामी प्रोटिस्टामा ठेगाना लगाइसक्यौं हैन भनेपछि प्योरली जुन एनिमल छ नि त्यो चाहिँ मल्टी सेलुलरबाट स्टार्ट भइसक्छ द्याट्स इट त्यसपछि यसको जुन मोड अफ न्युट्रिसन हो द्याट इज आवर हेटेरोट्रोपिक हेटेरोट्रोपिकमा पनि कुन भन होलो जोइक हैन लाइक अस हामी जस्तै हैन यसमा होलो जोइकमा के गर्छ त पहिला इन्जेक्सन गर्ने अघि नै भने मैले त्यसपछि डाइजेसन त्यसपछि एब्जर्प्सन हैन त्यसपछि एसिमिलेसन हैन त्यसपछि हाम्रो इजेक्सन अब यो त एउटा पर्सपेक्टिभ भयो हैन मोड अफ न्युट्रिसनको अब कुरा बुझ्नु पर्यो कि जस्तै माना एउटा ठुलो कोठा छ है ठुलो कोठा भन्दा ठुलो ब्याग छ ल ठुलो ब्याग छ हैन बोरा हुन्छ नि अब यो बोरामा धेरै एनिमल छ किसिमको भेराइटी हैन स्पन्जेसहरु छ के एनालिडा अर्थवर्महरु छ ककरोचहरु छ हैन मान्छे पनि छ भेराइटिज अफ एनिमल्स हैन अब यसलाई के हामी यो हरेक एनिमललाई पढ्न सक्छौं क्यान वी स्टडी अल दिस एनिमल कसैले भन्छ यस किनभने कति नै होला जस्तो हजारवटा एनिमल हैन म डेली 10 वटा पढ्छु 100 दिनमा पढ्दिन हैन अब यो बोरा माना एउटा दुनिया हो एउटा वर्ल्ड नै थ्रु आउट द वर्ल्ड हो अब यो वर्ल्ड भरिको एनिमललाई पढ्न सकिन्छ क्यान वी स्टडी इमेजिन इट सकिदैन हो द्याट इज द रिजन हामी के गर्दिन्छ त्यसलाई अब डिभाइड गर्दैछ हैन डिभाइड कसरी गरेछ हामी भन्न सक्दैनौं त डिभाइड गर्दैछ के यो नेचरको एनिमल हो भने यो पनि यसमा यो मिल्दैछ भने यो फाइलममा होला यसमा यो मिलिरहेछ भने यो फाइलममा होला हैन त हामीले के गर्यौं त्यसलाई चाहिँ डिभाइड गर्यौं युजुअली किङडम एनिमेलिया छ है यो 11 वटा फाइलममा डिभाइड 11 वटा फाइलम सर हामीले त 9 वटा 10 वटा मात्र पढाएको अब हामी 12 क्लास आइसकेपछि कसैलाई नछुटाउँ के किनभने एउटाको एक्जाम्पल मात्र पढ्ने त्यो पनि हैन अब यो 11 वटा फाइलम कसरी छुट्याइएको छ खासमा यो फाइलम भनेको के हो फाइलम भनेको ग्रुप हो हैन जस्तै एउटा सिलेन्टेटा ग्रुप एउटा पोरिफेरा ग्रुप हैन त्यस्तो 11 वटा फाइलम होला हामी हेर्छौं कुन पर्छ हैन खासमा एउटा एनिमललाई मेटाजोआ पनि भनिन्छ है मेटाजोआ है मेटा भनेको ठुलो जोआ भनेको एनिमल सबसे ठुलो वाला एनिमल सबसे ठुलो वाला लिभिङ के क्रिएट छ हैन मेटाजोआ पनि एउटा प्याराजोआ भन्ने आउँछ प्याराजोआ भन्ने आउँछ है त्यसपछि अर्को हाम्रो यु मेटाजोआ भन्ने आउँछ है प्यारा पीबाट पुरानो भनेर प्याराजोआमा एउटा फाइलम one phylum that is our पोरिफेरा हेर यहाँ बुझ्नु पर्यो अब हामीले अलिकति स्ट्यान्डर्ड तरिकाले बुझ्नु है यतिकै बुकहरुमा दिएको छ त्यसबाट नबुझ्नु हामीले मोनेरा प्रोटिस्टा फन्जाई प्लान्टै एनिमल प्रोटोजोआ हामीले प्रोटिस्टामा नै हालिसक्यौं है प्रोटोजोआ हामी प्रोटिस्टामा हालिसक्यौं हामी स्टार्ट गर्छौं अब पोरिफेराबाट प्रोटोजोआलाई जब प्रोटिस्टा पढ्दाखेरि अथवा सँगसँगै पढ्दिनला कुनै बेला हैन जो कुराहरु चाहिँ हामी कम से कम फाइलम भनेको पोरिफेरा भयो विटेकर्सको अनुसार हैन फेरि एक्जाममा हामी टु किङडम क्लासिफिकेसन हैन पढ्छौं यो कार्लोस लिनाउसको अनुसार त उसको चाहिँ फेरि प्रोटोजोआबाट नै सुरु हुन्छ है भनेपछि एउटा फाइलम प्याराजोआ पर्यो दैट इज आवर पोरिफेरा यसको नेचर के हुन्छ सर यो सर हामीलाई लास्टमा एक्जाममा रिलेटेड के इन्फर्मेसन ल यसको नेचर के हुन्छ त यसको नेचर हुन्छ हाम्रो मल्टी सेलुलर सुरुमै भने कि एनिमल भन्ने बित्तिकै मल्टी सेलुलर
तर यसमा टिस्यु हुँदैन के सेल त हुन्छ है सेलहरु त हुन्छ मल्टिसेलुलर एक भन्दा बढी छ भने मल्टिसेलुलर तर यो जोडिएको हुँदैन अर्गनाइज्ड हुँदैन टिस्यु हुँदैन नो टिस्यु अनि कमसे कम यति छ एन्ड यु मेटाजोआ यु भनेको हैन जस्तै प्रो भनेको पुरानो यु भनेको नयाँ यु भनेको नयाँ वाला यसमा पर्छ 10 वटा फाइल बाँकी 10 वटा फाइलम पर्यो यसमा हैन यसको नेचर के हुन्छ त यो पनि मल्टिसेलुलर त्यसपछि टिस्यु आउँछ त्यसपछि अर्गन आउँछ हुँदाहुँदै अर्गन सिस्टम पनि आउँछ अनि बडी बन्छ यसरी बन्छ हाम्रो है एउटा पर्सपेक्टिभ कमसे कम याद राख्नु हैन टिस्युको कुरा म सर्ट आउट गर्न चाहेको त टिस्यु भनेको के टिस्यु भनेको कलेक्सन अफ बन्च अफ सिमिलर सेल्स which are in similar functions हैन जस्तै एउटा हाम्रो यो इपिथेलियल टिस्यु छ भने इपिथेलियल वाला नेचरको त्यसको काम हुन्छ कनेक्टिभ टिस्यु छ भने कनेक्टिभ टिस्यु वाला काम हुन्छ त्यसको हैन त्यो हिसाब मतलब टिस्यु भनेको कनेक्सन अफ सिमिलर सेल्स है जसमा चाहिँ हाम्रो फंक्सन सिमिलर हुन्छ भनेपछि यो मेटाजोआको कुरा हामी यहाँ है यो मेटाजोआ को प्याराजोआ भन्दै हामी अब हामी के गर्छौं नाम मात्र लिस्ट गर्छौं के हैन त्यसमा कुनै फरक छैन हामी पहिला नामहरु सरर हेर्दै जान्छौं मेरो भनाइ कि एउटा मैले कुनै पनि फाइलम लिए भने भोलिको दिनमा त्यसको एउटा अर्गानिजम कमसे कम हामीले याद छ है हामी एक गरी सरर हेर्दै जान्छौं कुन कुन फाइलम के छ भन्ने हेर्नु त त्यसपछि फाइलम आयो कुन हेर त फाइलम पोरिफेरा पोरिफेराबाट स्टार्ट गरौँ है हामी पोरिफेरालाई डिटेलमा पढ्दैनौँ आज याद राख ल पोरिफेरालाई खासमा पोरिफेरा चाहिँ हामी 11 वटालाई नै हेर्छौँ पोरिफेरा किन नाम दिएको छ किनभने पोरि भनेको पोर्सबाट आएको छ है पोर्सबाट आएको छ फेरा भनेको बियरिङ त्यस्तै के छ हैन पीबाट पोरिफेरा पीबाट पुरानो फाइलम भनेर पनि याद राख्नु पर्यो हैन अब यसको ओरिजिन हैन हाम्रो लाइफ के ओरिजिन खासमा कहाँ भएको वाटरमा भएको हैन हाम्रो लाइफको ओरिजिन नै वाटरमा भएको सेम यो पनि हाम्रो कहीं न कहीं यो फर्स्टबाट हो हैन अहिले त हामी माथि उड्दै छौं पूर्ण रूपले उठेको छैन म्यानसम्म पुग्दाखेरि हामी पूर्ण रूपले उठिसक्छौं है त अहिले मानव यो यहाँसम्म पुग्यो होला हैन पोरिफेरामा पुगेको छ त बिस्तारै बिस्तारै उठ्ने क्रममा अहिलेसम्म यो पानीमै छ भनेर बुझ्नु पर्यो है सो यसको पनि लाइफ जुन छ है इट इज अल्सो इन वाटर सो इट इज एक्वाटिक इन नेचर पोरिफेरा के हो एक्वाटिक यसलाई हामी डिटेलमा पढ्न बाँकी छ कोही पनि दुखिदैन जस्तै सपोज दिस एउटा पोरिफेरा बनाऊ हामी सेसाइल नेचरको हुन्छ सेसाइल भनेको अड्केर बस्ने हैन मुभ नहुने हैन अनि यहाँ चाहिँ डिफरेन्ट फोर्सहरु हुन्छ कि फोर्सहरु यहाँबाट वाटर लियो अनि यहाँबाट फाल्यो हैन वाटर फाल्यो यहाँबाट लियो यहाँबाट फाल्यो यसको एक्जाम्पल केही पनि याद रहेन भने कमसे कम के भन्नु पर्यो एउटा एक्जाम्पल स्पोन्ज भनेर हामी पोरिफेरालाई स्पोन्ज भन्छौँ है एउटा फाइलम यो भयो त्यसपछि अर्को फाइलम है दैट इज आवर सेकेन्ड फाइलम दिस इज सिलेन्ट्रेटा सिलेन्ट्रेटालाई अर्को के नाम भनिन्छ भन नाइडेरिया निडेरिया डायरिया है नाइडेरिया भनिन्छ हैन यो नाइडेरिया किन भन्यो थाहा छ यसलाई खासमा सिलेन्ट्रेटामा नि सपोज दिस इज यो पनि सेसाइल नै छ सिलेन्ट्रेटामा यो भाइ टाइपल्सहरु छ है यसमा के हुन्छ त निडोब्लास्ट सेल्स हुन्छ NCNIDO ब्लास्ट सेल्सहरु हुन्छ त्यसैले निडेरिया यसको एक्जाम्पल हाम्रो त्यो हाइड्रा हैन त्यसपछि अर्को हाम्रो सिलेन्ट्रेटा जस्तै हुन्छ है हाम्रो खासमा एडभान्स्ड बुकहरुले छुटाएको छ यो जस्तै हामी अरविन्द केसरीहरु जुन हाम्रो राष्ट्रिय महत्त्व जुन हाम्रो टेक्स्ट बुकहरु सहितसम्मको त्यसमा अहिले सायद कोही मेन्सन गरेन यो भन्दा हल्का एडभान्स हैन तेस्रो फाइलम
त्यो भनेको हाम्रो टिनोफोरा त्यो पनि सीबाट स्टार्ट हुन्छ टिनोफोरामा के हुन्छ नि बायो इल्युमिनेन्स है भनेपछि बायोलोजिकल भएर पनि त्यसबाट लाइट आउने के बायो इल्युमिनेन्स नेचरको हुन्छ है बायो इल्युमिनेन्स नेचरको हुन्छ अब यसको एक्जाम्पल मलाई पनि अहिले अन्त भएन त्यो टिनोफोरा चाहिँ भनेर बोल्नु पर्यो खासमा यो हाम्रो बुकमै छैन होला हैन त्यसपछि फोर्थ फाइलम दैट इज आवर प्लाटी किन भनियो प्लाटी भनेको फ्ल्याट है त्यसैले यिनीहरूलाई के भनिन्छ फ्ल्याट वर्म पनि भनिन्छ हैन अब यसमा दुई चारवटा जान्नै पर्यो भने हैन यसको एक्जाम्पल के होला त हाम्रो यसको एक्जाम्पल टेप वर्म भयो है टेप वर्म ठ्याक्कै हैन इन्ची टेप जस्तो नै हुन्छ कि हाम्रो घरमा हुन्छ नि है त्यस्तै पुरा फ्ल्याटमा टेप जस्तो हुन्छ टेप वर्म भयो त्यसपछि लिभर फ्लिपहरू भयो पिक्सल चाहिँ प्लाटिहेल्मिन्थ हैन भनेपछि हामी टेप वर्म भनौँ त प्लाटिहेल्मिन्थ याद हुनु पर्यो प्लाटिहेल्मिन्थ भन्दाखेरि टेप वर्म याद हुनु पर्यो लिभर फ्लिप याद हुनु पर्यो त्यसपछि अर्को फाइलम आउँछ हाम्रो दैट इज नेमाटोहेल्मिन्थ अथवा एस्केल्मिन्थ हैन एस्केल्मिन्थमा हैन अब एउटा कुरा याद राख्नु अब है हाम्रो अर्गानिजमहरू वाटर भन्दा बाहिर निस्किसक्यो है के भयो हाम्रो पोरिफेरा है त्यसपछि सिलेन्ट्रेटा त्यसपछि टिनोफोरा यो यिनीहरू कहाँ हुन्छ यिनीहरू एक्वेटिक है एक्वेटिक त्यसपछि हाम्रो जुन प्लाटिहेल्मिन्थ भयो त्यो चाहिँ अब आउटसाइड द वाटर आइसक्यो है अब यिनीहरू चाहिँ प्यारासाइटिक हिसाबले बडीहरुमा चाहिँ इन्भेड गर्न थाल्छ आउटसाइड द वाटर आइसक्यो एस्केल्मिन्थ पनि आउटसाइड द वाटर है फेरि यिनीहरू फेरि कुनै कुनै हामी अगाडि बढ्दा बढ्दै कुनै न कुनै बेला फेरि यिनीहरू पानीमा जान्छ कोहीको हैन त्यसले चाहिँ याद राख्नुपर्छ आउटसाइड वाटर यसको एक्जाम्पलहरु के हो त राउन्ड वर्महरु है प्यारासाइटिक नेचरको हुन्छ प्यारासाइट जति पनि छ त्यो वर्म हैन फर एक्जाम्पल लिने भने हामी हिजै पढेका छौं स्क्यारिस लम्ब्रिकोइड्स हैन यिनीहरू कहाँ हुन्छ त खासमा स्मल इन्टेस्टाइनमा हुन्छ ब्लक गरिदिन्छ स्मल इन्टेस्टाइनलाई है यतिसम्मको ब्लक गरिदिन्छ है म भनिदिन्छु हाम्रो सपोज यो स्टोमक भयो स्टोमक आएपछि सी सेप्ट ड्युडेनम है जेजुनम इलियम हुँदै जान्छ पुरा यहाँसम्म यति लेभलको ब्लक गरिदिन्छ हामीले खाना सर्ने चान्स हुँदैन इभन स्मल इन्टेस्टाइन ब्रस्ट भइदिन्छ है त्यो लेभलको पनि रेकर्ड कुराहरू कति यो राउन्ड आउँदैन नाममै हेल छ के यसले लाइफ नै हेल है हेल भनेर ल त्यसपछि एस्केल्मिन्थ पछि है अर्को आउँछ हाम्रो दैट इज आवर के आउँछ एनालिटा हैन एनालिटा एकचोटि रिभाइज गरौँ त सर र पोरिफेरा त्यसपछि भन सिलेन्ट्रेटा टिनोफोरा है त्यसपछि प्लाटिहेल्मिन्थ नेमाटोहेल्मिन्थ एनालिटा एनालिटामा किन एनालिटा भन्यो एनुला वर्डबाट आएको हैन भनेपछि एनुला भनेको लिटल रिङ लाइक स्ट्रक्चर हैन अनि प्रोपर त हेर न हामी यो भ्याउहरुले गडौलाहरुले टिपिकल रिङ लाइक स्ट्रक्चर हुन्छ है रिङ लाइक स्ट्रक्चर प्रोपर रिङ लाइक स्ट्रक्चर त्यही भएर चाहिँ यसलाई एनालिटा भन्छ यसको एक्जाम्पल के आएन भन्ने पनि अर्थ भन्छ त्यसपछि अर्को कहाँसम्म पुगेर सायद 6 हो है त्यसपछि अर्को 6 पनि है एनालिटा यस सर त्यसपछि 7th हेरौँ त हामी यो नाम यो के रे यो डिजिटमा फरक पर्दैन के
डिजिटबाट कहिले क्वेसन आउने होइन कि आर्थ्रोपोडा पहिला आउँछ कि त्यो आउँछ त्यो आउँदैन जस्ट एउटा हामीले एडभान्समेन्टको हिसाबले हामीले यसलाई राख्या हो है आर्थ्रोपोडा होइन एनालिडिया पछि आउँछ आर्थ्रोपोडा आर्थ्रोपोडामा केही पनि याद आएन भने के भन्नु पर्यो दिस द लार्जेस्ट फाइलम है लार्जेस्ट फाइलम भनेपछि अहिलेसम्म जति पनि नामको त्यो जति पनि स्पेसिस हाम्रो किताबमा लेखिएको छ नि त्यसमा 66% 2/3 आर्थ्रोपोडाकै लेखिएको छ अनि साइन्टिफिक नेमहरु कति पनि दिएको छ लार्जेस्ट फाइलम है अब यसमा के पर्छ इन्सेक्ट्सहरु पर्यो हैन हाम्रो थाहा छ मस्किटो त्यसपछि सेन्टिपिड मिलिपिड पिडहरु हैन सेन्टिपिड मिलिपिड स्पाइडर्सहरु पर्यो स्कर्पियन्सहरु पर्छ हैन हाउस फ्लाई बटरफ्लाई हैन सेसेफ के फ्लाई क्राफ्ट फ्लाई हैन त्यो सबहरु पर्छ आर्थ्रोपोडा जस यो इन्सेक्ट वाला फाइलम नि दैट इज आवर आर्थ्रोपोडा त्यसपछि 8th फाइलम आउँछ हाम्रो आर्थ्रोपोडा पछि मोलस्का हैन मोलस्का मोलस्कालाई यो हाम्रो अब हेर प्रोटोजो पोरिफेरा देखि सिलिन्डेरा तिनोफोरा यो एक्वेटिक है प्लाटियल मीन्स नेमाटेल मीन्स एनालिडा आर्थ्रोपोडा यो सबै के हाम्रो टेरेस्ट्रियल है फेरि मोलस्का के भयो हाम्रो एक्वेटिक है एक्वेटिकमा पनि कुनै पनि अर्गानिजमको एक्वेटिक भन्ने बित्तिकै खाली पानी नहुन्छ त्यसमा पनि मरिन वाला हुन्छ फ्रेश वाला हुन्छ हामी पालैपिलो डिटेलमा पढ्छौँ हैन अब मोलस्कामा एक्वेटिक भयो खासमा यसरी बुझ्न सकिन्छ मोलस्का हाम्रो धेरै सफ्ट हुन्छ कि मोलु के मुलायम हुन्छ एम फर मोल सफ्ट हुन्छ भनेर यो है यो के is octopus अनि त्यसपछि है now we can talk about another phylum that is our Echinodermata है Echinodermata मा के आउँछ त हाम्रो एक्टिनो भनेको नामबाटै थाहा छ हामीलाई एक्टिनो भनेको स्पाइन एक काँटा स्पाइनी अनि डर्माटा भनेको डर भनेको हैन स्किन हैन डर भनेको स्किन त्यहीबाट न आको डर्माटोलोजी हैन डर्मिस अब त्यसपछि हेर्नु त यसको एक्जाम्पल भन्नु त के होला यसको एक्जाम्पल अब के हो स्टार है कतिवटा पुग्यो फाइलम 9 पुग्यो है अब हेर 9 पछि हामीले कतिवटा फाइलम बनाएको थियौं 11 है भनेपछि अब 10th फाइलम कुन होला हाम्रो एक्टिनोडर्माटा पछि तिमीले के सुनेको छौ भन कोडाटा है ल भनेपछि त्यो भन्दा पहिला के छ एउटा हेमी कोडाटा छ है त्यसैले 10th फाइलम भनिन्छ हैन अब हुन त किताबले आफ्नो हिसाबले भने मात्र हो हैन हेमी कोडाटाको के हुन्छ नेचर हेर त यो हाम्रो पानीमा हुन्छ है यो के हाम्रो अननोन फाइलम हो खासमा यो हैन खासै हाम्रो यसको बारेमा थाहा नै छैन तर साइन्टिस्टहरुलाई अझै पनि के लाग्छ नि कि जुन एक्टिनोडर्माटा पछि जुन कोडाटा आयो यसमा पनि के न के यसमा ब्रिज छ के न के जोड्नेवाला कुराहरु छदै छ हैन अनि त्यसैले अनि यो कहाँ आउँछ हाम्रो एक्वेटिक एनिमल पानीमै छ यो है यसपछि पनि जुन आउँछ त्यो पानीमै हुन्छ यसपछि कुन आउँछ भन कोडाटाको पिसेस आउँछ पिसेस कहाँ छ पानीमै छ हैन हेमी कोडाटा हाम्रो पानीमै छ त्यसपछि खासमा यसको एक्जाम्पल लिने हो भने हामी यसरी लिन सक्छौं एउटा
एक कर्न वर्म भन्ने हुन्छ के यो हेमिकोडाटाको एक्जाम्पल वर्म लाइक स्ट्रक्चर नै हो है ल त्यसपछि 11th फाइलम इज आवर कोडाटा है कोडाटामा पर्छ के हाम्रो हामी जति पनि छ यो हाम्रो मोस्ट एडभान्स्ड भयो है एडभान्स्ड फाइलम हैन यसमा परम पर्छ परम को होला फिसेस एम्फिबियन रेप्टाइल्स एप्स अनि म्यामेलिया यो पनि के हो हाम्रो एडभान्समेन्टको हिसाबले नै अगाडि जानुपर्छ दिस इज अल अबाउट ब्रिफ अफ हैन फाइलम हामी आउँदो दिनहरुमा यही फाइलमहरु पढ्नेवाला छौं एक एक गरी पढ्नेवाला छौं हैन सो दैट हाम्रो एउटा राम्रो प्रिपरेसन हैन अब यतिसम्म त यो सबैलाई थाहा नै थियो होला हैन यो जस्ट मैले रिभाइज मात्र गराइदिएको कि फाइलमहरु हुन्छ अब मेन कुरा आउँछ के कि यो फाइलमहरु जुन छ हैन यो फाइलमहरु क्लासिफाई कसरी भएको छ हैन जति पनि एनिमलहरु छ जस्तै आर्थ्रोपोडालाई हामी के रे अर्थवर्मलाई हामी एनालिडामा राखिदिन्छौं हैन के रे टेपवर्मलाई हामी प्लेटिहेल्मिन्थ्समा राखिदिन्छौं त्यो कुन बेसिसमा क्लासिफाई भएको छ हैन त्यो जान्न आवश्यक छ भनेपछि हामी बुझ्छौं अब के बेसिस अफ क्लास अब यहाँ नझुकिनु है कोही पनि झुकिदैन है हामीले प्रोटोजुआलाई छोडी नै दियौं है प्रोटोजुआलाई हामी साइडमा राखिसकेका छौं त्यो त एनिमल नै हैन त्यसलाई बाइकाट गर्यो पहिलेको लागि भनेर छोड्नै छ हामी पोरिफेराबाट कम्पेरिजन गर्दै सुरु गर्छौं प्रोटोजुआलाई हामी पढ्छौं सालमा के यो मलेरियाको हिसाबले पढ्नै पर्यो प्लाज्मोडियमको हिसाबले पढ्नै पर्यो त्यसलाई हामी डिटेलमा पढ्छौं भनेपछि अब बेसिस अफ क्लासिफिकेसन के हो अनि कुन बेसिसमा क्लासिफाई गर्दिन पाइयो हामी के गरौँ सर्टेन लिस्ट आउट गरौँ जस्तै एउटा सिमेट्रीको आधारमा क्लासिफिकेसन छ कुन सिमेट्री बाइलेटरल रेडियल हैन बाइलेटरल सिमेट्रीको आधारमा त्यसै गरी जर्म लेयरको आधारमा पनि क्लासिफिकेसन छ है जर्म लेयर के हो हामी त्यसै गरी फिलमको आधारमा लेभल अफ अर्गनाइजेसनको आधारमा बडी प्लान को आधारमा पनि ट्युब विदिन द ट्युब हो कि स्याक लाइक हो के हो त्यो आधारमा सर्कुलेटरी सिस्टममा हेर सिस्टममा सबै सिस्टमलाई बेस मान्न सकिँदैन किनभने सबै सिस्टम एडभान्समेन्ट हुँदा हुँदै आएको हो हैन प्रिमिटिभ एनिमलहरुमा पुरानो अलिहरुमा छैन तैपनि कुन सिस्टम छ दुई चारवटालाई लिएर हल्का रेस्पिरेटरी सिस्टमलाई पनि आधार मानेर गर्न सकिन्छ है हुँदा हुँदै एक्सक्रिटरीलाई पनि गरेर मान्न सकिन्छ एक्सक्रिटरी हैन कुनमा हुन्छ फ्लेम सेल कुनमा हुन्छ अर्गाना फोजानस त्यसपछि मेटामेरिजमलाई पनि मानेर गर्नु सक्छ अब यति कमसे कम हामी यो सबैलाई हामी डिटेलमै पढ्यौं भने हामी मार्क्स पनि पाउँछौं यहाँबाट एक दुई मार्क्स है अनि एउटा वेल नलेज पनि है जस्तो कमसे कम छ अब आज हामी स्टार्ट गर्छौं अनि त्यसमा कुन पर्छ हामी अब यो 20 मिनेटमा कुन भन्न सक्छौं त्यो हिसाबले चाहिँ है नाउ वी विल स्टार्ट विथ सिमेट्री एउटा सिमेट्रीको कुरा गर्ने हो भने पहिला व्हाट इज सिमेट्री भनौं हैन सिमेट्री के हो सिमेट्री खासमा ज्योमेट्री हो के हो सिमेट्री ज्योमेट्री एट्री छ यो जियोमेट्रिकल arrangement right geometrical arrangement of body parts of any animals geometrical अब म्याथमेटिशियनहरुले त जियोमेट्री बनाएर गए है त्यसलाई हामी युटिलाइज गर्दैछौं जुलोजिस्टहरुले युटिलाइज गर्थे ल भनेपछि अब जियोमेट्रिकल अरेन्जमेन्ट कसरी छ हाउ क्यान दिस जियोमेट्रिकल अरेन्जमेन्ट खासमा जियोमेट्रिकल अरेन्जमेन्ट pattern of division and a pattern of
बडीको प्याटर्न कस्तो छ हैन एरेन्जमेन्ट एउटा मान्छेलाई लिउँ न एउटा यो मान्छेको रामे सानो यो मान्छेको हैन अनि अब यो मान्छेलाई हामी कसरी एउटा सिमेट्रिकल तरिकाले हैन डिभाइड गरिदिन सक्छौँ सो द्याट मतलब हामीलाई थाहा होस् कि यसको बडी यसरी एरेन्ज छ यसको बडीलाई हामी यदि यसरी काट्यौँ भने एउटा बेस्ट सिमेट्रीमा दुईटै उस्तै देखिने गरी चाहिँ कट हुन्छ है तर यसको बडीलाई यसरी ब्लेड लिएर यहाँबाट काट्यो भने चाहिँ हुँदैन किनभने आधा चाहिँ केही पनि हुँदैन आधामा हरेक कुरा हुन्छ आँखा पनि हुन्छ नाक पनि हुन्छ घाँटी पनि हुन्छ हैन सो द्याट डिपेन्ड्स सिमेट्री भन्ने बित्तिकै काट्ने कुरा मात्र हैन एउटा एरेन्जमेन्ट देखिन पर्यो एउटा जियोमेट्रिकल एरेन्जमेन्ट चाहिँ देखिन पर्यो हैन त हाम्रो मोटामोटी जुन जियोमेट्रिकल एरेन्जमेन्ट छ त्यो कस्तो कुन हिसाबले छ तीनवटा टाइप्स टाइप्स त जति पनि बनाउन मिल्छ तर एउटा जहाँसम्म लिमिट गर्दैन त्यहाँबाट पढ्न मन आउँदैन लिमिट गरौँ तीनटा टाइप्स एउटा हाम्रो रेडियल सिमेट्री हैन त्यसपछि अर्को हाम्रो बाइल्याटरल सिमेट्री र बाइरेडियल पनि हुन्छ तर त्यसलाई अब रेडियलमै हामी मान्छौँ त्यसपछि एउटा असिमेट्रिक कुनै सिमेट्री छैन मान्छौँ हैन अब यसलाई हामी प्रोपर एक गरी चाहिँ पढौँ मानौ एउटा रेडियल सिमेट्रीको कुरा गरौँ त व्हाट डज दिस रेडियल सिमेट्री फोकस एउटा अर्गानिजम लिगम हामी जस्तै यो अर्गानिजमको है यहाँ पनि टेन्टाकल्स यहाँ पनि टेन्टाकल्स यहाँ पनि टेन्टाकल्स है यता पनि टेन्टाकल्स अब यो अर्गानिजमलाई हामी यहाँबाट काट्दा पनि सेम हाफ हुन्छ यहाँबाट काट्दा पनि सेम हाफमा डिभाइड हुन्छ यहाँबाट काट्दा पनि सेम हाफमा हुन्छ जे होस् चारैतिरबाट काट्दाखेरि सेम हाफमा डिभाइड हुन्छ हैन सिमिलर हाफमा डिभाइड हुन्छ त्यसलाई भन्छ हामी रेडियल सिमेट्री त्यसलाई के भन्छ हामी रेडियल सिमेट्री अब तिमीसँग डेफिनेसन माग्छौ भने म के भनिदिन सक्छु कि बडी हैन which can be divided into similar halves by more than 2 planes passing through the body. Body can be divided into similar halves by more than 2 हेर न एउटा दुईटा तीनटा हैन त्यही बाइरेडियल भनेको रेडियल त रेडियल बाइरेडियल भनेको दुईटा मात्र दुईटा हाफ हुन्छ त्यहाँबाट हैन त बडी दैट कैन बी डिवाइडेड इन्टु सिमिलर हाफ्स बाइ मोर देन 2 planes passing through the body हैन अनि यो जुन रेडियल सिमेट्री छ युजुअली कहाँ देखा पर्छ रेडियल सिमेट्री युजुअली देखा पर्छ जुन सेसाइल हुन्छ कि यहाँ चाहिँ अड्केर बसेको हुन्छ सेसाइल और स्लो मुभिङ हैन स्लो मुभिङ अर्गानिजम किन चाहियो के किनभने हेर न उनीहरुको लागि यताबाट पनि दुश्मन आउने भयो यताबाट पनि दुश्मन आउने भयो यताबाट पनि आउने भयो यताबाट पनि यताबाट हैन अनि जति जहाँबाट दुश्मन आउँछ त्यति के हुन्छ उनीहरुको चान्स बढ्छ सो दैट यताको पनि मोमेन्ट होस् यताको पनि मोमेन्ट होस् हैन अगाडि हिँडिरहेछ हैन अनि साउथ मुभी जस्तो पछाडीबाट के एउटा नाइफ दियो अथवा एउटा ठुलो तलवार फालेछ भने यतिकै बिना देखेरै पछाडी हेरेरै समाज दिने त्यो नेचर यस्तोमा हुन्छ के रेडियल सिमेट्रीमा किनभने त्यो सेसाइल छ स्लो मुभिङ छ के उता आँखा पल्टाउँदै अर्को ब्याक उतातिर हेर्दैसम्म उसलाई इनेमीले एट्याक गरिसकेका हुन्छ सो उसले पछाडीबाट नै आफ्नो चाहिँ चलाउन सकोस् हिसाबले नेचरले त्यस्तो देख्छ त्यस्तोमा चाहिँ रेडियल सिमेट्री देखाउँछ
त्यति मात्र हैन यो कस्तो छ त एउटा सिलिन्ड्रिकल शेपमा छ त यस्तो चाहिँ रेडियल सिमेट्री हाम्रो सिलिन्ड्रिकल अनि अथवा हाम्रो डिस्क शेप हुन्छ हैन जुन डिस्क शेप हुन्छ नि स्टार फिशहरु त्यस्तोमा चाहिँ देखा पर्छ डिस्क शेपमा चाहिँ रेडियल सिमेट्रीको कुरा गर्ने भने अझै है अब हाम्रो यहाँसम्म सबैले बुझाछ नि है Yes, sir. भनेपछि रेडियल सिमेट्रीको एक्जाम्पल लिने हो भने हाम्रो पर्छ कुन स्टार फिश पर्यो है स्टार फिश सिलेन्ट्रेटाहरु पर्यो सिलेन्ट्रेटा त्यसपछि हाम्रो सी एनिमोन भन्ने पनि हुन्छ सी एनिमोन अब त्यसपछि अर्को मेजर सिमेट्री दैट इज अब सी एनिमोनी एनिमोनी सरी सी एनिमोनी बाइरेडियल हैन बाइ खासमा यस्तो बाइरेडियल पनि त वान अफ द रेडियल नै हो त्यसैले यसलाई रेडियलमा राखिएको अनि रेडियलको वान अफ द टाइप अफ बाइरेडियल मतलब सिर्फ दुईटाबाट छ भने त बाइरेडियल एउटा भन्दा बढी छ भने रेडियल भनिन्छ हैन नाउ वी विल टक अबाउट आवर रेडियल सिमेट्री पछि है त्यसैले त्यहाँ क्वेशन होला हेर्नुस् सी एनिमोनी सोर्स रेडियल सिमेट्री बाइरेडियल सिमेट्री हाम्रो के रे यो एउटा स्फेरिकल सिमेट्री भन्ने पनि हुन्छ अनि बाइरेडियल बाइल्याटरल सिमेट्री है हामी कुन लाउने सी एनिमोनीको केसमा हामी लाउँछौं बाइरेडियल सिमेट्री भनेर लाउँछौं है अर्को स्टेट अफ अप्सन बन्यो कि रेडियल सिमेट्री है बाइल्याटरल सिमेट्री स्फेरिकल सिमेट्री अथवा हाम्रो यो असिमेट्री त्यतिखेर रेडियल त्यसरी चाहिँ कनेक्ट गर्नु पर्यो अब अर्को मेजर सिमेट्री दैट इज आवर रेडियल सिमेट्री हामीहरु रेडियल भन्छु के रे बाइल्याटरल सिमेट्री बाइल्याटरल सिमेट्रीको कुरा गर्नुहुन्छ भने है हामी भयो कि हामी जति पनि मान्छेहरु छ यसमा पर्छ एडभान्स्ड के मेजर एडभान्स्ड भनौं एडभान्स्ड एनिमल्स हैन ड्युरिङ इभोल्युसनको बेला जति पनि आए तिनीहरु चाहिँ बाइल्याटरल सिमेट्री हैन साथसाथै यो यस्तो अर्गानिजममा हो पर्छ जसमा चाहिँ मोर मोटाइ धेरै हिँड्ने खालको अर्गानिजम हैन यो खासमा यसमा नि बाइल्याटरलको कन्सेप्ट कहाँबाट जोडिएको छ सिफाइलाइजेसनबाट सिफाइलाइजेसन बुझ्छौ सबैले बुझ्दैन भने आई विल मेक इट सिफाइलाइजेसन भन्नुपर्दा हेडले को छ हेडलाई सिफालो भन्छ ओके हेडलाई सिफालो भनिन्छ ठीक छ त हेड के छ हेड बन्नु हेर्नुस् के भयो जस्तै ल हेर्नुस् त यो एउटा यो अर्गानिजम छ यो अर्गानिजमलाई यता हिड्नु छ भने है यसको सेन्स अर्गन यहाँ हुन्छ यहाँ भएर काम चल्छ उसको सेन्स अर्गन मेजर सेन्स अर्गनहरु यही एरियामा हुन्छ हैन इभोल्युसन भयो मानव न 10 लाख वर्ष पहिला 5 लाख वर्ष पहिला हुँदा के भयो जति पनि सेन्स अर्गन मेजर सेन्स अर्गन छन् यहाँ चाहिँ मैले रातोले बनाइदिए यहाँ चाहिँ हाम्रो आउन थाल्यो के है अगाडितिर आउन थाल्यो हैन हो भनेपछि एउटा त्यो हेड बन्न थाल्यो हैन हेड भनेकै प्रमुख है प्रमुख बन्न थाल्यो त्यो अर्गानिजम प्रमुख कुरा बन्न थाल्यो हेड बन्न थाल्यो त्यो प्रोसेस भयो हाम्रो सिफाइलाइजेसन हैन अब म माथि मलाई म हिड्दै छु भने हिड्ने बेलामा मेरो आँखा टाउकोमा छ अनि न आई क्यान figure properly, I can measure properly, I can mark properly. अब कसैको आँखा खुट्टामा छ भने इमेजिन गर्नु हैन गाह्रो हुन्छ. That is the concept of cephalization. Most of the
हैन हाम्रो हेडमा के हुन्छ ब्रेनहरु हुन्छ हैन मोस्ट अफ द न्युरोनहरु त्यहाँ गएर चाहिँ कन्ट्रोल होस् के है कलेक्टेड होस् डेन्सिटी होस् न्युरोन्सहरुको उदाउँदै आँखा पनि दियोस् उदाउँदै कान पनि दियोस् हैन नाक पनि दियोस् जति पनि यो सेन्स अर्गनहरु छ मेजर सेन्स अर्गनहरुको कन्टेक्स्टलाई नै हामी सिफालाइजेसन हैन बाइल्याटरल को सिमेट्री छ सिफालाइजेसन वाला एनिमलमा हुने हुन्छ धेरै जस्तो जसको चाहिँ सिफालाइजेसन वेल सिफालाइज छ त्यसमा चाहिँ त्यसपछि अब त्यसपछि सिफालाइजेसन कुन एनिमलमा भएको थाहा छ फर्स्ट फाइलम जुन छ नि त्यो पनि याद राखिराख्नु हाम्रो प्ल्याटिहेल्मिन्थ प्ल्याटिहेल्मिन्थहरु हैन त्यस्तो हुन्छ नि किराहरु भयो किराहरुको यतातिर आउन थाल्छ हाम्रो सिफालाइजेसन ल त्यसपछि हाम्रो रेडियल पनि भयो है बाइल्याटरल पनि भयो अनि कुन फाइलमा पर्छ सर मात्र एउटा प्ल्याटिहेल्मिन्थ चाहिँ पर्छ होला नि हैन प्ल्याटिहेल्मिन्थ भन्दा माथि अब सबै आउन थाल्यो के तपाईको प्ल्याटिहेल्मिन्थमा त सिफालाइजेसन सुरु भयो इट मिन्स आई मिन टु से दैट पोरिफेरामा थिएन सिडेन्टेटामा थिएन हैन अब टिनोफोरालाई बिर्सिन हालौँ त्यो नामको लागि मात्र राख्दैन प्ल्याटिहेल्मिन्थबाट स्टार्ट गर्न थाल्यो अब कसैले थाहा पाउँछ सर हैन त हेर्नु न एउटा मलस्का भन्ने अर्गानिजममा पनि हेड हुँदो रहेछ एउटा कुनै अर्गानिजम त्यो हिसाबले भन्दा पनि यहाँ चाहिँ राखिएको एउटा खाली हेडको चलते त्यसलाई यहाँ फाल्न पाइएन कि अरू प्रोटोकल्सहरु अरू क्यारेक्टरहरु चाहिँ मलस्कामै म्याच भइरहेको हैन यो एकदमै त्यही भएर भन्छु कि यो बुझ्ने मान्छे छ नि यसको यो बुझ्नलाई हामी ब्रोड माइन्डेड हुनुपर्छ अनि कन्फ्युजन आइरहेको छ एकदमै खुल्ला दिमाग भएर हामी सोच्नुपर्छ त्यसपछि अर्को सिमेट्री हुन्छ जो सिमेट्री नै छैन है दैट इज कल्ड असिमेट्रिकल हाम्रो symmetry and asymmetrical body symmetry हाम्रो asymmetrical चाहिँ पोरिफेराहरुबाट हैन लोअर एनिमल्सहरुमा चाहिँ स्पोन्जेसहरुमा चाहिँ त्यति राम्रो सिमेट्री हुँदैन त्यसैले चाहिँ त्यो असिमेट्री हुन्छ तर खासमा मोस्ट अफ द स्पोन्जेस है हाम्रो मोस्ट अफ स्पोन्जेस सँग नि हाम्रो बाइल्याटरल सिमेट्री हुन्छ बाइल्याटरल हुन्छ सम अफ द स्पोन्जेस मा चाहिँ हाम्रो थोरैमा चाहिँ हाम्रो रेडियल सिमेट्री पनि है असिमेट्रिकल पनि दुईवटा खासै छैन मेजर हाम्रो रेडियल सिमेट्री बाइरेडियल र बाइल्याटरल बुझ्यो भने सिमेट्रीको कुरा सकियो है नाउ वी विल कम टु अनदर टपिक दैट इज आवर सेकेन्ड नम्बरमा के चाहिँ हाम्रो त्यो कम से कम जग्गाको कुरा आज हामी सिलम थियो सरी जर्म लेयर है जर्म लेयर अब जर्म लेयर है कि त हाम्रो ट्रिप्लोब्लास्टिक होला पहिला डिप्लो भनौँ न हैन दुईटाबाट सुरु गरौँ कि त डिप्लोब्लास्टिक हैन अर्को कि त ट्रिप्लोब्लास्टिक होला प्लास्टिक हैन जसको जर्म लेयर छैन भने के बुझ्न सकिन्छ कि त्यो चाहिँ अहिले एनिमल भएको छैन त्यो अहिले पछाडी नै होला मोनेर्कामा होला कहाँ होला अब हेरौँ खासमा के हुन्छ हामीले अस्ति नै हेर्यौं एउटा ह्यान्डसम स्पर्म एउटा ह्यान्डसम स्पर्म वेल स्लिम एन्ड फिट स्पर्म आउँछ एउटा ब्युटिफुल ओभासँग फर्टिलाइज हुन त्यसपछि जाइगोट बनाउँछ हैन जाइगोटबाट बन्छ मोरुलाहरु बन्यो है मोरुला स्टेज त्यो स्टेज भित्र नछिन मेक्सिनलाई हुँदा हुँदै हाम्रो के बनाउँछ लास्टमा त जर्म लेयर चाहिँ आउँछ है इमेजिन गरौँ अस्तिको कुरा जर्म लेयर आयो त्यसपछि तीनटा जर्म लेयर जसरी बन्यो यसलाई हामी क्यारम भनेर सम्झौँ है क्यारमको गोटी मानके जरा तीनटा यहाँ चाहिँ गोटी तीनवटा गोटी हामी राख्यौं भने कस्तो देख्छ त्यस्तै लेयर हुन्छ अथवा तीनटा रोटी मान्दिम तीनटा रोटी लेयरमा छ भने त्यस्तो होला
हुँदैन भने पिज्जा खाने मान्छेले 3टा पिज्जा मान्दियो 3टा पिज्जाको लेयर हैन एनी हाउ हामी एउटा लेयर चाहिँ माथिदेखि तलसम्म डिजाइन गर्छौं भने त्यस्तो देख्छ हाम्रो जम लेयर 3टा जम लेयर त्यस्तो देखिनु पर्ने हो है त्यस्तो जम हैन यसमा के हुन्छ त हाम्रो स्याकहरु हुन्छ एम्नियोटिक स्याक र योक स्याक एनी हाउ यो 3टा जुन जम लेयर आयो है 3टा जम लेयरबाट डिफरेन्ट बडी पार्ट्स बन्छ मेजोडर्मबाट मेस्कोडर्म बन्ने हो मस्कुलर टिस्यु स्केलेटल सिस्टम स्केलेटल सिस्टम के भन्छ हैन एक्टोडर्मबाट फोर इपिक बन्ने हो हैन इपिथेलियम त्यस्तो अनि त्यसपछि एन्डोडर्मबाट रेडिथियो बन्ने हो त्यो कुराहरु भन्छ जो सर्टेन चीजहरु सर्टेनबाट डेराइभ हुन्छ त्यो 3टैबाट हुनेलाई हामी डिप्लोब्लास्टिक अर्गानिजम भन्छौं 2टाबाट हुनेलाई डिप्लोब्लास्टिक अर्गानिजम के बुझ्नु पर्यो 3टैबाट हुनेलाई चाहिँ डिप्लोब्लास्टिक अर्गानिजम भन्छौं 2टाबाट हुनेलाई डिप्लोब्लास्टिक अब डिप्लोब्लास्टिक कहाँबाट स्टार्ट हुन्छ डिप्लोब्लास्टिक हुन्छ डिप्लोब्लास्टिकको हामीले चिनमा पाउनु पहिला डिप्लोब्लास्टिक हामीलाई अस्ति पनि के थाहा छ डिप्लोब्लास्टिक हैन डिप्लोब्लास्टिक 2टा भनेपछि 2टा लेयर हुनु पर्यो किन दिस इज आवर 2 लेयर्स अर्को लेयर पनि यही छ यसरी अब यो 2टा लेयरको बीचमा सर्टेन अब मेजोडर्म त छैन हैन मात्र एक्टो अनि एन्डो हैन भित्र के छ त अब मिडलमा के छ मेजोडर्म छैन त एम्फर मिडल मेजोडर्म छैन त एम्फर केही त दिन पर्यो त त्यो एम्फर मेजोग्लिया हुन्छ है भनेपछि के भन्नु पर्यो डिप्लोब्लास्टिक एम्ब्रोलाइजिकल स्टेटमा हैन जुन अर्गानिजम डिप्लोब्लास्टिक छ त्यसको बीचमा के हुन्छ मेजोग्लिया हुन्छ भनेर थाहा इम्पोर्टेन्ट कुरा के छ आखिर हाम्रो डिप्लोब्लास्टिक कुनमा हुन्छ त डिप्लोब्लास्टिक हाम्रो हुन्छ स्टार्ट हुन्छ कहाँ त कसैले गेस गर्न सक्छ कुन फर्स्ट दुईटा मेम्बरहरु है डिप्लोब्लास्टिक फर्स्ट टाइम सीन इन सिलन ट्रेटा ओके सिलन ट्रेटामा चाहिँ हामी देखा पाउँछौँ त्यसैले कसैले सोध्दा छ त्यसो भए पोरिफेरालाई छाड्दै हामीले हैन पोरिफेरामा जम लेयर हुन्न पोरिफेरामा त सिर्फ यसरी छुट्टेको मात्र हुन्छ पोरिफेरामा के हुँदैन हामी बुझौँ पोरिफेरामा हामीले भन्यौ के हुँदैन नन सिमेट्री असिमेट्रिकल हुँदो रहेछ है सिमेट्रिकल स्पन्जेस केहरु चाहिँ बाइरेडियल बाइल्याटरल हुन्छ रेडियल सिमेट्री र बाइल्याटरल हुन्छ त्यसपछि नो जम लेयर हुँदैन हुँदै अलिकति अझै हेर्ने भने हाम्रो न्युरोन्सहरु पनि त्यति राम्ररी डेभलप भएको हुँदैन जस यति याद राख्नु पर्यो जम लेयर चाहिँ छैन फर्स्ट टाइम डिप्लोब्लास्टिक इज सीन इन सिलन ट्रेटा है अब ट्रिप्लोब्लास्टिकको पालो आयो हैन ट्रिप्लोब्लास्टिकको कुरा गर्ने हो भने हाम्रो हेरौँ त ट्रिप्लोब्लास्टिकको कुरा गर्ने हो भने ट्रिप्लोब्लास्टिक लेयर स्टार्ट हुन्छ कहाँबाट हाम्रो प्ल्याटिहेल्मिन्थ्सबाट हैन हुँदै कहाँसम्म कोडाटासम्म हैन भन्छ नि काकड भिटाबाट पस्दै आउँदै हेटौडा आउँदै काठमाडौँसम्म त्यस्तै प्ल्याटिहेल्मिन्थ्सबाट अब जति पनि बिचमा छ त्यो सबै नेमाट मलस्का सेक्टर आउँदै कोडाटासम्म इज अल आवर ट्रिप्लोब्लास्टिक है भनेपछि अब भोलिको दिनमा हामी जब जम लेयरको कुरा गर्छौं हैन माना हामी पढ्न थाल्यौं मलस्का अनि हामी त्यसमा त टेन्सन लिनु भने मलस्का इज ट्रिप्लोब्लास्टिक केही आएन भने पनि ट्रिप्लोब्लास्टिक देखिन्छ हैन त्यसैगरी हामी पढ्छौं होला सिलन ट्रेटा इज डिप्लोब्लास्टिक सिलन ट्रेटाको यो सिमेट्री इज रेडियल सिमेट्री त्यसरी चाहिँ हामीले बुझिराख्नु पर्यो हेर्नु सिमेट्रीले पूर्ण रूपले छुट्याउँदैन कि सिमेट्री किनभने कुनै अर्गानिजममा गएर पिरिन्छ
हैन एकचोटि सिमेट्री हामी पुरा पढिसकेपछि हामी थाहा पाउँछौँ है अहिले चाहिँ ओभरअलमा राखेका छौँ तर डिप्लोब्लास्टिक जर्म लेयरको कुराहरू अथवा सिलमको कुराहरूले अहिलेदेखि नै छुट्याउन थालिसक्यो ल अब सिलम आज छोड्दिउँ है आज अब वी आर अलमोस्ट एट द एन्ड सबैले बुझ्यो नि आज जे जति भयो है बुझ्यो Yes, sir. बुझ्यो भने द्याट्स इट फर टुडे ल हस् आजलाई हामी यति राख्छौँ हस् त थ्याङ्क यू फर यर कोअपरेसन सर हिजोको हेर्नुभयो सर Recording stopped. ड्रग भनेर कसलाई भनेको छ कुन ड्रग्स